फाइनल्ली सो फाइनल्ली चाहिँ पोडकास्ट सुरु भयो हामीहरूको होइन सो कसलाई लाग्छ तिमीलाई मलाई त आफ्टर सो लङ यो भइरहेछ आइ एम भेरी एक्साइटेड होइन स्पेसली यसको इम्प्लिकेसन्सको बारेमा किनभने all of us have wanted to do this for so long and it's finally happening. We're finally making a podcast at Acem about Acem. So I'm really excited. So यो गर्नको लागि चाहिँ धेरै पापड चाहिँ बेल्नु पर्यो सो यो कहीँबाट माइक कहीँबाट स्ट्यान्ड कहीँबाट सेटअपदेखि लिएर क्यामेरा इन्टरफेस मान्छेहरू सो इट हेज बिन क्वाइट अ जर्नी टु गेट दिस थिङ डन तर मेन गोल मेरो भिजनमा पनि ठ्याक्क कस्तो चाहिँ भयो भन्दा होइन अब पोडकास्ट एउटा हुने बित्तिकै कुरा गर्ने चाहिँ 2 जना होला तर सुन्ने त 200 जना हुन्छ नि त अनि आई थिङ्क त्यो चाहिँ भेरी गुड वे अफ स्केलिङ जस्तो लाग्छ क्या अचेल ट्रेनमा पनि छ के छ तिम्रो पोडकास्टहरू चलिरहेको छ कि के छ आई फिल लाइक त्यो हामीहरूभित्रको एउटा लाइक कन्भर्सेसन भए पनि अरू मान्छे सुनेर हुँदैन नि त होइन तर पडकास्टले गर्दा चाहिँ अब टिकटक चलाउँदा पनि होइन अर अदर सोसियल मिडिया चलाउँदा पनि यु गेट टु फाइन्ड आउट अबाउट वाट पिपल थिङ्क होइन एकदमै धेरै स्केलमा अहिले त्यही भएर पनि अ लट अफ सोसल लाइक डाइनामिक्सहरू पडकास्टहरूले चेन्ज गरेको छ कि लाइक गुडको लागि होस् ब्याडको लागि होस् तर podcasts are so influential हैन कस्तो लाइक तिमीलाई चाहिँ के त्यस्तो छ मैले चाहिँ आई एम रियली नट इन्टु पोडकास्ट इन जेनरल आई एम भेरी इन्टु पडकास्ट एकदमै धेरै सुनेर हुन्छु ओके सो पडकास्टहरू चाहिँ तिमीलाई पढ्न मन छैन अरे होइन तर तिमीलाई अलिकति नलेज गेन गर्नु छ अरे होइन एभ्री सिङ्गल युनिभर्सिटी हेज अ पडकास्ट नट ओन्ली युनिभर्सिटी तिनीहरूको डिपार्टमेन्ट्स पनि हेभ अ पडकास्ट के हार्वर्ड के होइन एमबिएको एउटा पडकास्ट they talk about like for example MBA ko Harvard ko business school ko podcast it talks about like case studies haru haina ani they bring in like AI ko like specialists haru ani they talk about AI ma ke bhaira cha yo राम्रो के हैन फेरि podcast haru कहिले अन सिरियस पनि हुन्छ के जस्तै हैन there's this one podcast called Call Her Daddy हैन it started off like for like cosmopolitan but then podcast format मा तर अहिले चाहिँ it's like Zen Malik लाई बोलाएर Zen Malik सँग इन्टरभ्यु गर्ने के स्केल भयो मजाले स्केल भएको छ हैन सो इट्स really interesting कस्तो फिनोमिनन छ एउटा अब यहाँ चाहिँ सो मैले चाहिँ त्यसै खालको सबैजना यो अलिकति नयाँ जेनेरेसनले चाहिँ अब लाइक जेनेरेसन चेन्ज भइराख्दाखेरि द इन्फर्मेसन डिसिमिनेट गर्ने मेथोडोलोजी पनि चेन्ज हुनुपर्छ भने चेन्ज हुनुपर्छ भन्ने चाहिँ त्यो बुझेपछि मलाई पनि एकदमै गर्न मन थियो सो द्याट इट बिकम्स मोर रेलेभेन्ट फर अ लट अफ पिपल आउट द्याट नट जस्ट फर एसिएम है इन जेनरल मैले चाहिँ युजिङ एसिएमको प्लेटफर्म to create a content like a series of content जुन चाहिँ धेरैजना मान्छेलाई काम लाग्छ क्या सो मैले चाहिँ अलिकति ठुलो प्लेटफर्ममा सोचिरहेको आई थिङ्क इट्स रियली इम्पोर्टेन्ट नेपाली युथहरूको लागि चाहिँ टु हेभ मिडिया द्याट रिप्रेजेन्ट्स देम पनि अनि रेजोनेट्स विथ देम मोर देन एनिथिङ होइन किनभने आई थिङ्क हाम्रो लागि चाहिँ एउटा ट्रु लाइक प्लेटफर्म अझै क्रिएट भएको छैन कि इट्स बेस्ड जस्ट टिकटकमा होइन आई थिङ्क कन्भर्सेसन हुने एउटा प्लेटफर्म पनि बनाउनु पर्छ आई थिङ्क मेरो होप्स एन्ड लाइक एम्स चाहिँ त्यही नै हो पडकास्टहरूसँग हाम्रो आवाज गफ गरौँ सुनौँ रमाऊँ अलिकति माहौल जमोस् मलाई चाहिँ बिस्तारै जुन अघि हार्वर्डको भयो भने त्यसरी नै कन्टेक्चुअल के लाइक बाहिरको चिजहरू बिस्तारै इन्फ्लुएन्स हुने तर यु जस्ट कान पेन्ट इट रेड नि त भनेको युएसको एउटा टेम्प्लेट लिएर आएर ल एडभान्स कलेजमा चिप्काइदियो भनेर मिल्दैन नि त तर आई थिङ्क इट्स रियली इम्पोर्टेन्ट टु हेभ दोज काइन्ड अफ रिसोर्सेस पनि किनभने मेरो सिनियर्सहरू एसएममा पढेछ भनेर जस्तै आई डिड डिबेटिङ फर रियली लङ टाइम होइन अनि म एसएममा आएँ अनि देन आई फाउन्ड आउट मेरो कोच स्टडिड एट एसएम टू के किनभने एसएमको अलमनाई नेटवर्क पनि छैन होइन नेपाली युनिभर्सिटिजमा आई थिङ्क त्यो बिग प्रब्लम हो कि सो हामीले तिनीहरूको नलेज पाइरह हुँदैनौँ होइन इन्डस्ट्रीमा के भइरहेछ थाहा पाइरह हुँदैनौँ होइन सो आई थिङ्क त्यस्तो सोर्ट अफ ग्याप पनि ब्रिज गर्नुपर्छ अनि यो पोडकास्टले कस्तो गर्छ जस्तो लाग्छ मलाई चाहिँ अब स्लोली होइन बिल्डअप गरौँ होइन इन्ट्रेस्टिङ मान्छेहरू ल्याऊँ होइन अनि पछि कन्भर्सेसन्सहरू नै गरौँ होइन अनि हामी 2 जनाले मात्र बोले पनि त्यो 200 जना 300 जनाले चाहिँ यो नलेज पाओस् होइन आई थिङ्क त्यसरी नै स्केल अप गरेर एक दिन हामी पनि अब म जस्तै बोर भएको बेला हार्वर्डको सुने नि त्यस्तै अरू मान्छे पनि बोर भएको बेला ल एसएमको पडकास्ट सुनौँ न भनेर आओस् भने चाहिँ मेरो चाहिँ हो त्यो क्या यो जेनजीको कुरै मलाई कस्तो कस्तो लाग्छ क्या बोर भएको बेलामा इन्फर्मेसन लिउँ न भने द अदर बेला क्या म आज सुन्छु नै भनेर चाहिँ पोडकास्ट सुन्छु ल आज रिलिज हुन्छ आज चाहिँ पोडकास्ट सुन्छु भनेर तिमीले सुन्छौ कि सुन्दैन वा मान्छेहरू सुन्छ कि सुन्दैन आई डोन्ट नो होइन त्यो चाहिँ के हुन्छ भन्दा फेरि जस्तै होइन अलि हाइपअप गर्छ कि जस्तै कोही राम्रो गेस्ट आइरहेछ अरे होइन यो गेस्ट आइरहेछ भनेर अलि प्रमोसन्स गर्छ होइन त्यस्तो हुँदा चाहिँ सुन्नै मन लाग्छ कि लाइक यो त सुन्नै पर्छ आज त म सुन्नै पर्छ भनेर होइन
जस्तै BTSलाई होइन के गर्थ्यो भन्दाखेरि इट्स रियली स्टुपिड तर BTSको त्यो एकजना छ होइन ऊ चाहिँ आर्टसँग रिलेटेड छ कि होइन उसलाई आर्ट एकदमै मनपर्छ अनि त्यो एउटा एकदमै ठुलो एउटा बेजल भन्ने हुन्छ कि आर्ट बेजल भन्ने त्यसको पडकास्ट चाहिँ इन्भाइट गर्थ्यो कि त्यो चाहिँ मलाई जसरी पनि सुन्न थियो तर मलाई आर्टको मतलबै थिएन कि त्यस्तो पनि हुँदो रहेछ त्यो क्यारेक्टर हेरेर चाहिँ हुन्छ ओके नाइस म अर्को एउटा पनि अजम्सन छ क्या जस्तै मान्छेहरूले जस्तै पोडकास्टको प्लेटफर्म छ नि जति पनि चलाउनेहरू छ सबैजना अलिक फेमस भएर चलाएको छ क्या फेमस भएर पोडकास्ट चलाउनु हो कि पोडकास्ट चलाउनेले फेमस हुने हो त्यो आई थिङ्क त्यो डिपेन्ड्स होइन किनभने पडकास्ट चलाएर फेमस हुने मान्छे पनि छन् कि जस्तै त्यो रणवीर सो भन्ने छ होइन एकजना होइन उसको चाहिँ त्यो पुरै करियर आर्ट नै पडकास्टले गरेर भयो कि तर आई थिङ्क पडकास्ट if you're an interesting person and you want to talk to interesting people you don't need to be famous to be interesting ni ta भन्छेपछि यसले प्लेटफर्म पनि दिन्छ लाइक इट कुड बी अदर अराउन्ड पनि जस्तै जो रोगनहरू वा अरू हेर्ने हो भने चाहिँ फेमस मान्छे लोगन पलको छ केएसआईहरूको छ नि त सो तिनीहरू चाहिँ अब मोर लाइक फेमस भएर प्लेटफर्म चलायो प्लेटफर्मबाट चाहिँ अझ धेरै मान्छेहरू आउने भयो तर यहाँ द अदर वे अराउन्ड पनि पोसिबल चाहिँ छ होला है लेट्स सी हेरौँ न हामी पनि अब खतरा मान्छे बोलाएर होइन तर मैले चाहिँ यो कलेजकै मान्छे वा कलेजलाई कलेजकै इन्टरनल यो कम्युनिकेसनलाई भन्दा पनि यो बाहिरको आउट अफ द वर्ल्ड इन्फर्मेसन्सहरू चाहिँ कलेजभित्र आओस् कलेजेसहरूमा नट जस्ट एडभान्स कलेज इन जेनरल सबै स्टुडेन्ट ग्रुपमा आओस् भन्ने चाहिँ मेरो आइडिया हो ल आज के को बारेमा कुरा ल भन अब हामीले इन्ट्रेस्टिङ मान्छेहरूसँग बोल्छौँ भनेछौँ आई थिङ्क आजको इन्ट्रेस्टिङ मान्छे हामी दुईजना नै हो अब मलाई चाहिँ होइन अस्ति हामीले एकचोटि कुरा नि गरेको थियौँ होइन हामी दुईजना यहाँ ऱ्यान्डमली एसएममा भेट्यौँ होइन तर हाम्रो लाइफमा धेरै कुरा सिमिलर पनि छन् होइन धेरै कुरा डिफ्रेन्ट नै छन् मलाई चाहिँ एकदमै इन्ट्रेस्टिङ चाहिँ हजुरको आउटलुक अन लाइक वर्थ अफ थिङ्स हो कि हजुरलाई होइन के कुरा वर्दी लाग्छ के कुरा लाग्दैन त्यो चाहिँ मलाई एकदमै इन्ट्रेस्टिङ लाग्छ कि तर हजुरको त्यो फिलोसफी बन्नभन्दा अगाडि वी निड टु गो वे ब्याक होइन सो मलाई चाहिँ के को बारेमाहरूलाई सोध्नु थियो भन्दाखेरि चाहिँ वाइ आर यु एट एसएम अनि हाउ डिड इट स्टार्ट वेयर डिड इट स्टार्ट फ्रम हजुरको यो माइन्डसेट चाहिँ मैले केही गर्नुपर्छ चेन्ज गर्नलाई स्टुडेन्ट्सहरूको लागि त्यो स्टुडेन्ट्सहरूको लागि चेन्ज चाहिँ हुन त म अझै पनि एकदम त्यो एजुकेसनमै त्यस्तरी अनलाइनवाला मान्छे चाहिँ होइन जस्तो लाग्छ मलाई चाहिँ है थाहा छैन मलाई तर एकदम स्टुडेन्ट्स चाहिँ मेन गोल हो वा त्यो एउटा एकाडेमिक इन्स्टिट्युसनभित्र बस्दाखेरि चाहिँ स्टुडेन्ट चाहिँ प्राइम बेनिफिसरी हो अरू सबै चाहिँ गेटकिपर हो इन्क्लुडिङ टिचर्स इन्क्लुडिङ इन्भेस्टर्स इन्क्लुडिङ सबै बाँकेको जनता क्या प्राइम बेनिफिसरी विद्यार्थी भयो र विद्यार्थीले चाहिँ बेस्ट लर्निङ एक्सपिरियन्स पायो भने सबलाई फाइदा हुन्छ होइन देयर इज नो अदर वे अराउन्ड क्या भन्ने चाहिँ मेरो त्यो चाहिँ हो तर त्यो चाहिँ यो विद्यालयमा मात्र होइन कि त्यो जहाँ पनि हो क्या जस्तै आई वाज कन्सल्टेन्ट मैले बस्टन कन्सल्टिङ ग्रुपमा BCG मा काम गरेँ हो त्यो भनेर चाहिँ गुड बिजनेस कसरी बनाउने भने क्या स्क्याम बिजनेस होइन क्या गुड बिजनेस क्या $1 billion कम्पनीज क्या सो आई वर्क इन अ कम्पनी BCG भने चाहिँ अहिलेको 11 billion 9 this 10 a lot of billions a lot of billions all of us know BCG McKinsey Bain हैन so I was working there अनि त्यहाँको काम भनेकै गुड बिजनेस बनाउने हो नि त अनि जस्तै एजुकेसन पनि अब बिजनेस त म भन्दिनँ यसलाई हैन बिजनेस गर्नु हुँदैन जस्तो लाग्छ मलाई चाहिँ हैन वा बिजनेस भयो भने एकदम क्वालिटी एजुकेसनको बिजनेस हुनुपर्छ क्या MIT जस्तो क्या MIT भने पनि त अब प्राइभेट भयो हार्वर्ड पनि प्राइभेट भयो हैन इट कस्ट लाइक $200,000 क्या काम दुई वर्षको कोर्सको लागि के त त्यस्तो बिजनेस बनाउनु पर्यो विच इज अल्सो नाइस तर रिटर्न चाहिँ आउनुपर्छ भन्ने मेरो चाहिँ कुरा हो तर त्यो गर्नको लागि चाहिँ पहिला विद्यार्थी चाहिँ भने कलेजभित्र छिर्सकेपछि तिमीले यहाँ सिक्नुपर्छ द्याट इज द मोस्ट बेनिफिसियल बिजनेस द्याट वी क्यान मेक भन्ने चाहिँ त्यो चाहिँ मेरो लाइक बिजनेस माइन्डसेटबाट आएको हो क्या आई थिङ्क मैले पनि त्यो एकदमै एक्सपिरियन्स गरेको छु होइन टकिङ टु यु पनि होइन कि लाइफमा विद्यार्थीले होइन लर्न गर्नुपर्छ भनेर त्यो इन्टर्नलाइजै गर्नुपर्दो रहेछ कि एट दिस पोइन्ट अफ मेरो लाइफ आई निड टु लर्न अनि मैले पनि the moment I started internalizing that I felt like a lot of hindrances in life started to like not like make sense or like हुन्छ नि didn't have any impact जस्तै हैन ल आज अलि बोर लाग्यो आज अलि निन्द्रा लाग्यो त्यस्तो मतलबै हुँदैन रहेछ कि if you think भित्रैबाट I need to learn something त्यो चाहिँ मलाई म आफै पनि त्यो मान्छे हो किन मलाई अल्छी एकदम कम लाग्छ मलाई हैन आई ट्राई टु डु अ लट अफ थिङ्स जगल अ लट अफ बल्स हैन तर त्यस्तोमा चाहिँ मजा छ क्या
त्यसमा मजा छ होइन अनि त्यो चाहिँ अब म कलेज आइसकेपछि कलेजले गरेर म यता आएको हो त भन्दाखेरि चाहिँ होइन. सो यो मेरो पर्सनालिटी चाहिँ धेरै अगाडिदेखि नै मलाई चिन्ने सबैजना मान्छेहरूले चाहिँ त्यस्तै नै फिल गर्छ होला. लाइक आई लाइक टु डु अ लट अफ थिङ्स अनि वेल के वाट एभर आई डु इट वेल. मलाई गाउन लगाऊ आई सिङ वेल, मलाई डान्स गर्न लगाऊ आई डान्स वेल होइन. सो यु हेभ सिन माई डान्सेस होइन. मलाई डिजाइन गर्न लगाऊ आई डु डिजाइन्स भेरी वेल भनेको जेसम्म मात्र त्यो कडा गर्ने बानी भयो भने चाहिँ अब त्यो अब म कलेजमा आइपुगेको छु, कलेजमा खतरा गर्नु पऱ्यो क्या. त्यो दिस नथिङ एल्स क्या. अनि कलेजको मैले बुझेको चाहिँ विद्यार्थी हो क्या. सो विद्यार्थी हुनुपर्छ, विद्यार्थीको अराउन्डमा टिचर्स सबै इन्भेस्टर्सदेखि लिएर सबै त्यो लिएर सबै बन्नुपर्छ भनेर चाहिँ यहाँ सुरु गरेँ. तर नेपाल आउनुको लागि चाहिँ मैले जस्तै म बाहिर पढ्दाखेरि म नेपाल आउँछु भने चाहिँ कहिले पनि सोचेँ होइन फेरि. सो अ लट अफ पिपल थिङ्क द्याट होइन म यत्रो एकदम भनेर. मलाई आई लाइक प्रब्लम सल्भिङ. जति खतरा प्रब्लम भयो त्यति मजा आउँछ एकदम. मलाई त आइथरहरूलाई नेपाली आउनु थियो भनेर होइन. सो म यहाँबाट जाँदा 2017 मा गएको हो, 2021 मा आएको होइन. म 2021 मा आएको हो. म बिचमा एकचोटि पनि नेपाल आएन क्या. सो म एकचोटि बाहिर म जाएको त्यहीँको हो कि. सो म जर्मनी बस्दाखेरि मैले नेपाल मैले खासै मिस पनि गर्दिनँ. अब म नेपाल आएर बसेको 3 वर्ष भइसक्यो, म खासै जर्मनी मिस पनि गर्दिनँ होइन. जहाँ हो त्यहीँको प्रब्लम सल्भ गर्ने हो नि त. आइ एम मोर लाइक अ प्रब्लम सल्भर. अनि तर त्यहीँ बस्दाखेरि चाहिँ त्यहीँको हिसाबले आई ग्रु, युरोपियन हिसाबले नै आई ग्रु. अब नेपालमा आइसकेपछि नेपालकै हिसाबले. नेपालमा त्यो ठ्याक्कै आउनुको लागि रिजन चाहिँ मैले के भन्छ एकै हप्तामा डिसिजन ल्यायो क्या. मेरो लागि इट वाज सोर्ट अफ सिमिलर. मैले पनि एकदमै ऱ्यापिडली डिसिजन ल्यायो एकै हप्तामा. सो म आई वाज सपोज टु बी इन पेरु जुलाई जनवरी 14 मा. तर जनवरी 13 मा म नेपालमा थिएँ क्या. टिकट काटेको मैले Jan 2 मा हो क्या. कस्तो ऱ्यान्डम डिसिजन. सो त्यो चाहिँ त्यस्तो ऱ्यासनल डिसिजन हो कि के हो त्यो मलाई थाहा छैन होइन. किनभने यसो भइरहेको थियो मलाई चाहिँ के प्रब्लम भयो भन्दा म नेपालबाट म जर्मनी गएर म अफ्रिकाको लागि र साउथ अमेरिकाको लागि कहिले कहाँ इटालियन कम्पनीको लागि काम गर्नु कतिको वर्थ हुन्छ. कामै गर्नु पऱ्यो भने त प्रोबेबली तिमी जस्तो विद्यार्थी ऊ जस्तो विद्यार्थीहरूलाई इम्पावर गर्दाखेरि अझ बढी रिटर्न आउँछ कि इम्प्याक्ट वाइज के. नट जस्ट मनी वाइज त अब त्यो कम्पेरेबलै छैन होइन. यहाँ के कमाइन्छ र उता बारी के कमाइन्छ. तर त्यो मनी मात्रै भएन नि त, त्यो इम्प्याक्ट पनि क्या होइन. त्यसले गर्दा चाहिँ मैले म टिकट काटिदिन्छु अनि बल्ल सोध्छु के गर्ने भनेर क्या. मैले यहाँ सरसँग कुरा गर्दाखेरि कलेजमा कुरा गर्दाखेरि मैले स्यालेरी पनि कुरा नगरेको क्या. किनभने यहाँको स्यालेरी इनफ हुँदैन मलाई थाहा छ क्या. यसमा टेकेर चाहिँ मैले के गर्ने भन्ने कुरा चाहिँ हो क्या. धेरै ट्राई गरेर आएको छु भनौँ न. तर त्यो माइन्डसेट भन्छ त्यो अन्टरप्रेन्योर माइन्डसेटबाट चाहिँ इन्टरप्रेन्योरसिपमा आयो क्या. बुझ्यौ? अन्टरप्रेन्योरल माइन्डसेटबाट इन्टरप्रेन्योरसिप यहाँ गर्नुपर्ने छ क्या. किनभने यहाँ प्लेटफर्म भयो तर प्लेटफर्म इज मोर लाइक अ प्लेटफर्म फर मी टु पर्फर्म भयो क्या. अनि त्यसपछि चाहिँ मैले आँखा चिम्लेर टिकट काटिदिएको. साथीहरू सब ठिक छ क्या. सोच्नु त जान लाग्यो भनेर. बिकज आई वाज भेरी वेल सेटल होइन. अनि आई हेभ पोटेन्सियल टु गेट लाइक 6 figure जब राइट अवे. अनि त्यसपछि जे होस् टाइम दिएको भइदिए भए राम्रै गर्न सकिन्थ्यो होला. तर सोच्दै नसोचिकन नेपाल आउँदाखेरि पनि नट ब्याड हो भनेर भन्छु म चाहिँ. यहाँ देश ठुलो राम्रो टिम छ होइन. त्यो भन्दा हजुरले चाहिँ अब त्यहाँ त्यत्रो बस्नु भएन. अनि a lot of people might not know this. तर Sojan has worked so many places मा doing so many different things होइन. हजुरले चाहिँ त्यहाँ त्यो सब सिकेको यहाँ कसरी इम्प्लिमेन्ट गर्न सकिन्छ. किनभने मलाई चाहिँ लाग्छ होइन नेपालको नम्बर 1 क्रिटिसिजम एभ्रिबडी ह्याज इज बाहिर इज डेभलप्ड, बाहिर चाहिँ एभ्रिथिङ इज सिस्टमेटिक. नेपालमा केही सिस्टम छैन भन्छ कि. त्यही भएर हजुर त्यस्तो सिस्टमबाट यहाँ आउँदाखेरि पनि यहाँ पनि कामै गरिराख्नु त भएको छ होइन. त्यो चाहिँ कसरी नेभिगेट गर्नु भएको छ कि. मलाई मेरो अलिक इन्ट्रेस्टिङ पर्सपेक्टिभ छ क्या त्यसमा. जस्तै जर्मनी भने यस्तो देश हो होइन. म त जर्मन बोल्दिनँ फेरि. मलाई फाटफुट जर्मनी यस्तो देश हो जहाँ चाहिँ रुल पढ्नको लागि पनि रुल छ क्या. सिरियसली के दे आर सो अर्गनाइज होइन. लाइक म साइको हुने गरी अर्गनाइज छ. तर त्यो पर्सपेक्टिभ फरक छ कि. जस्तै नेपालको चाहिँ हाम्रो अर्डर भने हाम्रो इट इज नट आवर थिङ. केओस इज आवर थिङ क्या. केओस इज आवर काइन्ड अफ वे अर्डर क्या. हामीले यहाँ पूजा गर्दाखेरि पनि जात्रा गर्छौँ क्या. बुझेन? इन्द्र जात्रा गर्छौँ क्या होइन. गाई जात्रा गर्छौँ क्या. हाम्रो द वे वी ब्रिङ अर्डर टु द सोसाइटी भनेकै खासमा केओसमा छ क्या. अनि इफ वी स्टार्ट कम्प्लेनिङ अबाउट युरोपमा चाहिँ वा अमेरिकामा चाहिँ अर्डर छ नेपालमा छैन भनेपछि अभियसली छैन नि होइन. अमेरिकामा इङ्ग्लिस बोल्छ नेपालीमा नेपाली बोल्छ भने जस्तै हो क्या. एक्चुली यो एकदमै इन्ट्रेस्टिङ छ कि हामीले यति कम्प्लेन गर्छौँ नि होइन. हामीलाई अर्गनाइजेसन चाहियो भने. तर नेपालमा होइन तिमीले हाम्रो किराना पसल निकालेर सब ठाउँमा भाटपट्टि नि राख्यो भने त्यो नेपाली हुँदैन. चल्दैन नि त त्यो. एक्ज्याक्टली. सो त्यो यु जस्ट कान्ट युज
European standard as a template to compare क्या because it is not apple to apple comparison हैन अनि त्यसपछि नेपालमा अझ बेस्ट चाहिँ मलाई के हो जस्तो लाग्छ क्या तर you have to be smart to find order in the chaos नि त अनि if you are not smart to do that हैन त्यो चाहिँ be smart भन्ने कुरा हो क्या stop complaining start being more smart try to be more smart so that you can find your ways हैन or navigate through the like chaos क्या त्यो चाहिँ सब त्यस्तो दामी छ क्या जस्तै हैन chaos also means a lot of flexibility क्या that is so true एकदमै flexible if I have to do something like this Germany मा हैन it would have taken me like 10 years क्या हामीले यहाँ त फटाफट ल नेपालमा पोडकास्ट गर्ने पोडकास्ट गर्ने ल माइक यहाँबाट ल्याइदिउँ यो यहाँबाट ल्याइदिउँ ल लारिसा तिमी आऊ ल बिनिसा लाऊ अंकित लाऊ तिमी ल एक हप्तामा we do it क्या done you try to do this in Europe हैन will take you like definitely more than a week it will obviously definitely more so त्यसलाई चाहिँ अब either you can complain तिमीसँग सामान छैन वा or you can actually support कि मसँग टाइम छ फ्लेक्सिबिलिटी छ हैन या के छ then you try to bring your pieces together and sew it together in a way that it works for you मलाई चाहिँ फेरि हैन यही chaosले चाहिँ it's what drew me into staying in Nepal के it's really weird हैन किनभने म I was so prepared to go बाहिर के I did A levels हैन A levels पनि पुरै राम्ररी गरे हैन SATs नि दिए अनि हाम्रो पुरै काउन्सिलर पनि थियो हैन काउन्सिलरले सब लेटर अफ रेकमेन्डेसन सब लेखिसकेको थियो कि अनि मैले मेरो 2 years मैले पुरै हुन्छ नि अब म बाहिर जान्छु भने ECS नि त्यसरी गरे हैन तर सडनली I started to realize हैन कि नेपालमा म जस्तो मान्छेलाई चाहिँ हैन यस्तो अपर्च्युनिटिज पाइन्छ कि बाहिर त कतै पाइन्न कि किनभने मलाई जुन लिड गर्न पर्छ नि म बाहिर गएर लिडर हुन सक्दिनँ कि तर नेपालमा चाहिँ म लिडर हुन सक्छु किनभने people care about what I have to say people understand what I have to say हैन त्यही भएर चाहिँ मलाई चाहिँ even though it's not what I thought it was going to be हैन it's still not bad for me चाहिँ के I'm really drawn into your chaos मा म चाहिँ के गर्न सक्छु भनेर त्यो चाहिँ अलिकति थाहा पाउनु पर्छ जस्तो यहाँ अब सबैजना बसिरहेछ नेपालमा पढिरहेछ हैन अब त्यो भन्ने बित्तिकै त्यो बाहिरलाई मात्र फ्यान्टासाइज गरेर चाहिँ गर पनि यार म आफै फेरि बाहिर पढेर आएर तिमी बाहिर जानु हुँदैन त्यो भन्नु खोजे भने बाहिर जानु पर्छ त्यसमा मलाई प्रब्लम पनि भएन तर जहाँ छ त्यहाँ बेस्ट गर्नु पर्यो भने हो द्याट्स सो ट्रू जे छ त्यसैमा बेस्ट गर्नु पर्यो किनभने बाहिर त आउने तिमी एयरपोर्टमा ल्यान्ड गर्ने बित्तिकै ए हजुर आउनु भयो भनेर पुरा टक्राउनुलाई कोही आउनु लाग्दैन यु हेभ टु फाइन्ड योर वेज एनीवेज पनि हैन त त्यो प्रब्लम सल्भिङ चाहिँ सिक्नु पर्यो क्या आई थिंक नेपालमा चाहिँ एउटा अर्को के प्रब्लम छ भन्दा फेरि रियालिटी इज नट पुट आउट एज इट इज के people don't understand त्यो एउटा information gap छ के between reality and your expectations हैन अनि त्यही भएर you sort of just start feeling disappointed about everything हैन until तिम्रो लाइफमा genuine गाह्रो हुन थाल्छ and then you can't think about your disappointments के जस्तै मान्छेहरू किन बाहिर धेरै काम गर्छन् नेपालमा गर्दैनन् is they think यहाँ त like बाहिर कामै छैन अनि त्यहाँ जान्छन् life gets hard and then they have to work के and that's when they get productive हैन त्यही भएर मलाई चाहिँ यो एकदमै माइन्डसेट नै हामीले चेन्ज गर्नुपर्छ थिङ्किङ अबाउट वर्क यो होल आइडिया नै त्यसो भएर हो क्या भनेको म बाहिर गएँ होइन म हुनु त मेरो लागि चाहिँ धेरै फरक भएन म यहाँ पनि 15 घन्टा काम गर्ने बाहिर पनि 15 घन्टा काम गर्ने मलाई खासै प्रब्लम भएन तर एउटा प्लेटफर्म बट लाइक कसो भन्दा मैले आई जस्ट कान्ट गो एउटा कुनै ठाउँमा गएर त चाहिँ अल्छी भयो तैँले काम नगरा त चाहिँ अल्छी भयो त त्यो भयो त धेरैजना मान्छे अल्छी हुन्छ नि त बाई डिफल्ट मान्छे अल्छी हुन्छ भनेर चाहिँ मैले बुझेँ क्या त्यो अनि त्यो अब जस्तै अब युरोपको होइन युरोपको एभरेज हेर्ने र नेपालको एभरेज हेर्ने हो भने भनेको लाइक काम गर्ने जिल क्या काम गर्ने जिल स्टुडेन्ट्समा क्या आइम नट टकिङ अबाउट उनीहरूको स्टुडेन्ट्समा चाहिँ एकदम फरक छ क्या एकदमै फरक छ स्केलमै क्या लाइक मासमै होइन त्यो फरक छ नेपालमा चाहिँ अब म स्टुडेन्ट हो काम गर्न अलिकति गाह्रो हुन्छ पेरेन्ट्सहरूले पनि अलिकति गाह्रो हुन्छ वा काम गरिरहेको छु भने चाहिँ म पढ्न गाह्रो हुन्छ भने चाहिँ होइन त्यसको क्या ठिक कन्सेप्ट जर्मनीमा के छ थाहा छ त्यो स्टुडेन्टले काम गर्ने उसलाई नै होइन वर्किङ स्टुडेन्ट भन्छ क्या नामै वर्क स्टुडेन्ट होइन वर्किङ स्टुडेन्ट क्या अब त्यो त हाम्रोमा त कन्सेप्टै छैन नि त त्यो चाहिँ मैले यहाँ सुरु गर्नुपर्छ त्यो भनेको धेरै कुरा सिकेँ मैले कता के सिकेर अनि त्यो चाहिँ यहाँ इम्प्लिमेन्ट गर्दाखेरि चाहिँ अझ इन्ट्रेस्टिङ हुन्छ जस्तो लाग्छ अनि मोर कन्टेक्चुअल हुन्छ क्या जस्तै तिमीले अघि सोधेको रहेछ क्या कहाँबाट के सिकेर चाहिँ यहाँ लिएर आयो भनेर भन्थ्यो नि जस्तै वान टाइम आई वाज इन जिम्बाब्वे होइन सो जिम्बाब्वेमा मेरो लाइक टोटल चाहिँ 3 महिनाको प्रोजेक्ट थियो सो आई वाज देयर फर लाइक फिजिकली देयर फर वान मन्थ होइन जिम्बाब्वे पनि फेरि डेन्जर के त्यो हरारेको त्यो कता उता माकोन्डे भन्ने ठाउँमा 8 hours राइड ट्राइबल कम्युनिटी जम्मा 300जनामा 200जना स्टुडेन्ट्स एउटा स्कुल एउटा हस्पिटल अनि एउटा मिसनरी क्या सो सेन्ट रुपर्ट्स मायर भन्ने हो होइन इफ यु सर्च इट इन गुगल होइन
त्यो जङ्गलको बिचमा यति छ क्या सो आई वाज देयर फर 1 month होइन अनि अनि त्यहाँ पनि यही काम गरेर हो क्या भनेको के भएको थियो भन्दा होइन त्यहाँ चाहिँ अब बायोग्यासहरू के गरिरहेको थियो अनि बायोग्यास चाहिँ अब जर्मनहरूले वाइल्ड खर्च गरेर बायोग्यास लगायो तर बायोग्यास चलाइदिएन क्या टेक्नोलोजी त आफै चल्दैन नि त अनि मोबाइल त बाई डिफल्ट यसको ब्याट्री लो हुन्छ क्या अनि यु हेभ टु चार्ज इट बाई डिफल्ट टेक्नोलोजी इज एनर्जी इन्टेन्सिभ क्या सो इट इज लाइक नेगेटिभ एनर्जीमा चल्छ क्या भनेको लाइक यु हेभ टु किप अन डुइङ अ लट अफ थिङ्स सो द्याट त्यो चल्छ क्या अनि मलाई चाहिँ त्यो मलाई एकदम इन्ट्रेस्टिङ म त्यहाँ गएर त्यो बायोग्यासको त्यो बर्निङ पार्ट चाहिँ साइन्स पार्ट आइम भेरी गुड एट होइन इन्जिनियरिङ पार्ट त्यो बायोग्यास निकालेर चाहिँ त्यसलाई चाहिँ फिल्टर गरेर त्यसपछि स्टोभमा राखेर बाल्ने काम सक्यो अनि सबसे ठुलो प्रब्लम चाहिँ त्यो गाउँमा मैले बायोग्यास बेच्नु पऱ्यो क्या काठ छ क्या वरिपरि होइन काठ छ क्या अनि काठ उनीहरूको 1 महिनाको $12 $12 आउँथ्यो क्या अब $12 बायोग्यास आउँदैन क्या होइन बायोग्यास आउँदैन होइन सो अब यो इन्ट्रेस्टिङ प्रब्लम क्या अनि यो इन्ट्रेस्टिङ प्रब्लम अब डिफ्रेन्ट तरिकाले सल्भ गरेँ मैले त्यसकै बिजनेस केस बनाएँ तर मैले यति कुरा चाहिँ के बुझेँ भन्दा टेक्नोलोजीलाई अराउन्डमा ऱ्याप गर्नको लागि यु निड अ लट अफ थिङ्स क्या हो आई थिङ्क यो एकदमै युनिभर्सल प्रब्लम पनि हो क्या फेरि किनभने नेपालमा पनि यही प्रब्लम भइरहेको छ जेको लागि पनि त्यही हो त्यो हो भने वाइ डोन्ट वी मेक अ प्लेटफर्म भने क्या त्यो प्लेटफर्ममा चाहिँ यु नट जस्ट टक अबाउट टेक कि टेकको अराउन्डको चिजहरू पनि सो द्याट यु हेभ दिस होलिस्टिक आइडिया होलिस्टिक भिजन फर डिफ्रेन्ट काइन्ड अफ थिङ्स क्या तर फन्डामेन्टल लजिक चाहिँ के हो भन्दा एउटा कोर टेकले मात्र प्रब्लम सल्भ चाहिँ हुँदैन सो इट इज अलवेज अबाउट नेक्सस क्या सो डिफ्रेन्ट नेक्ससमा प्रब्लम्सहरू हुन्छ सल्युसन्सहरू पनि स्क्याटर त्यसरी नै हुन्छ अनि यु जस्ट ट्राई टु कनेक्ट डिफ्रेन्ट काइन्ड अफ डट्स टु गेट टु वान सल्युसन क्या अनि त्यो चाहिँ मलाई एकदम इन्ट्रेस्टिङ लाग्थ्यो मलाई म त्यस्तो खालको उसमा टेक्नोलोजी म्यानेजमेन्टमा पहिला थिएन होइन अनि त्यहाँ मैले 1 महिना काम गरिसकेपछि अनि द लेभल अफ कम्युनिकेसन द्याट वी ह्याड टु डु क्या सो त्यहाँ चाहिँ कस्तो इन्ट्रेस्टिङ थियो कि उनीहरूको लाइक म्यासिभ इन्भेस्टमेन्ट थियो क्या सोलर प्यानल थियो होइन अनि त्यसपछि सोलर प्यानलबाट सोलर पम्प होइन के भइसक्यो त्यो म्यासिभ इन्भेस्टमेन्ट त्यहाँ थियो अनि त्यो प्रोजेक्ट चाहिँ कस्तो बन्द हुन लागिसकेको थियो क्या प्रब्लम चाहिँ के हो भन्दा अब धनी जर्मनहरू जाने अनि त्यहाँ अब फेरि उनीहरूलाई पैसा नदिने खालको गर्ने पैसा दिनु पनि भएन तर इमेजिन गर होइन तिमी एउटा नेपालको कुनै गाउँमा गयो अनि तिमी गाउँ विकास गर्नुपर्छ भने कतिजना आउँछ भने देयर इज नो केस फर गुड वर्क क्या अनि त्यो बुझेन भने क्या अनि मैले चाहिँ त्यहाँ गएर पैसा उडाइदिएँ क्या तर पैसा चाहिँ कसरी उडायो काम गरिसकेपछि उडाएँ क्या सो म कहाँ जो काम गर्न आउँछ उनीहरूलाई बबाल पैसा दिएँ क्या सो पर डे उनीहरूको $2 $3 पर डे थियो मैले $5 $6 दिन थालेँ क्या अनि आफै काम राम्रोसँग गर्छ नि त जबकि त्यो म्याटरै गर्दैन कि त्यो डिफ्रेन्स एउटा बायोग्यासमा $30,000 जस्तै खर्च भइसक्यो होल प्लान्टमा होइन $3 पर आवर दिएर मान्छेको माहौल जम्छ भने त्यो बाल हो नि त होइन तर आई डोन्ट नो इफ यु वर कन्सियस अफ दिस अर नट तर एकदमै फन्डामेन्टल इकोनोमिक्सको त्यो हो नि होइन सो त्यो इकोसिस्टम सस्टेनेबल भएन भने चाहिँ टेक जान्छ भन्ने कुरा अनि त्यो भएर चाहिँ मैले यहाँ नेपाल आउँदाखेरि चाहिँ आई रियली वान्टेड टु अनि यही प्रोफेसरसँग म काम गर्दाखेरि चाहिँ पेरु जान लागेको थिएँ क्या किन जिम्बाब्वेमा इट वर्क लाइक बटर के $20,000 को प्रोजेक्ट चाहिँ $15 को बिजनेस केस पर मन्थमा चलिरहेछ क्या अहिलेसम्म पनि चलिरहेछ त्यो जो अपरेटर छ उसले आफ्नो भनेर चलाइरहेछ क्या अनि अब त्यस्तै खालको कन्सेप्ट मैले यहाँ जस्तो तिमीलाई सिकाएँ भने नेपालमा चाहिने त त्यो हो नि त नेपालमा 1 करोडको बायोग्यास प्लान्ट चाहिएको छैन होला क्या होइन नेपालमा त्यो स्मार्टली सोच्ने अनि त्यसै गाउँमा लिएर गएर वा नेपालको सहरमै पनि त्यस्तो खालको सल्युसन सोच्न सक्ने मान्छेहरू चाहिँ चाहिएको होला नि त होइन सो त्यो चाहिँ मैले एकदमै सिकेर यता मेरो भ्यालिडेट गर्न खोजा भनौँ न आई थिङ्क इट्स काइन्ड अफ वर्किङ थाहा छैन आई वुड से इट इज अलि हाम्रो हुन्छ नि वर वर्किङ एभ्री डे अनि हाम्रो आफ्नै एटिट्युड्स टुवर्ड्स वर्क पनि एभ्री डे चेन्ज भएर हुन्छ जस्ट लाइक हुन्छ नि पहिला चाहिँ के थियो यहाँ माइन्डसेट भन्दाखेरि इन्जिनियरिङ इज रियली टफ यु जस्ट हेभ टु स्टडी होइन अहिले चाहिँ हामीलाई अलि के भनौँ रियालिटी चेक भएको छ कि इट्स नट जस्ट द्याट यु हेभ टु डु पढाइ मात्र होइन अभियसली पढाइ गर्नुपर्छ होइन तर द्याट्स नेभर गन पुट यु अप देयर विथ अदर पिपल के अनि हामीले यो 4 वर्ष आफै काम गरेन भने हाम्रै ग्रोथ हामीले नै स्टप गरिरहेको हुन्छ सो त्यो माइन्डसेट पनि अलिअलि चेन्ज भइरहेको छ हाम्रो पियर्सहरूमा पनि होइन वी आर ट्राइङ टु थिङ्क ओके हाउ कैन आई स्किल अप होइन हाउ कैन आई डेभलप माइ सेल्फ हाउ कैन आई गेट देयर लाइक हुन्छ नि अलि इन्टरनेसनल लेभलसम्म पुग्न सक्ने होइन हाम्रो वर्क कसरी बेटर बनाउने सो आई थिङ्क त्यो सोर्ट अफ चेन्ज चाहिँ अलि आइरहेछ
बिस्तारै बिस्तारै आइरहेछ त्यो चाहिँ गर्नुपर्छ जस्तो लाग्छ मलाई जस्तै अब मैले अर्को एउटा पनि सिकेको क्या त्यो पनि कस्तो इन्ट्रेस्टिङ छ त्यो अब कलेजमा बसेर काम गरिरहेछ तर कलेजमा म स्टुडेन्ट जस्तै छैन क्या सो पढ्नु त्यो फेल भयो भने त निकालिदिन्छ नि त पढ्नु त पर्यो नै के त्यो त नन नेगोसिएबल हो नि त पास त गर्नु पर्यो नि तर मैले चाहिँ अब मैले बाहिरको कुरा गर्छु म टियुमा पढाएँ हो मैले थर्मोडाइनामिक्समा मैले टप हान्दै हो क्या जर्मनीमा क्या अब पढ्नु त पर्यो क्या त्यो त नन नेगोसिएबल हो होइन फेल भएपछि सक्यो तर विद्यार्थी हुँदै त्यो लेक्चर हलबाट कति कुरा सिक्यो र लेक्चर हलभन्दा बाहिरको प्रोफेसरको इन्ट्रेक्सनबाट कति कुरा सिक्यो र त्यहाँबाट गफबाट सिकेको चिजहरू चाहिँ अझ प्रोजेक्ट कहाँबाट पुग्यो भनेर क्या एउटा इन्ट्रेस्टिङ तिमीलाई भन्छु क्या जस्तै यो जिम्बाब्वेको प्रोजेक्ट होइन वाट वाज ह्यापनिङ वाज जाडो टाइम थियो म बाहिर बसेर कफी खाइरहेको थिएँ एकजना मान्छे आयो हामी यतिकै क्याजुअली क्या स्टु क्याफे भनेर भन्छ क्याजुअली कफी खाएको थिएँ कफी खाने चाहिँ त्यो ऊ आयो अनि मैले सेमिनार अप्लाई गरेको थिएँ आई वाज किक्ड आउट फ्रम 3 सेमिनार्स क्या कि म ढिलो भएको थिएँ अप्लाई गर्दाखेरि होइन अनि यतिकै गफ गर्दा चाहिँ अनि मैले यतिकै रिस उठाएको थिएँ कि मैले सेमिनार पाएन भनेर रिस उठाएको थियो अनि सेमिनार पाएन भनेर भन्छु त अनि त मसँग सेमिनार गर त भनेर भने क्या अनि तको भनेर भन्छ त अनि त्यसो पिएचडी स्टुडेन्ट रहेछ क्या त्यो चाहिँ योहानस क्या होइन तिमीलाई याद आयो नि योहानस अनि योहानसले चाहिँ अब चिया खाइरहेको थियो अनि उसले मसँग गर्न त भनेर भन्यो अनि हुन्छ लाइक आइएम इन भनेर भन्यो अनि भोलिपल्ट अनि जिम्बाब्वेको प्रोजेक्ट भनेको मलाई अनि जिम्बाब्वेको प्रोजेक्ट गर्दाखेरि फन्डिङ पनि थिएन क्या त काम गर्छस् त भनेर भन्यो बायोग्यासमा इट्स बोरिङ टपिक भनेर भन्यो हुन्छ आई विल मेक इट इन्ट्रेस्टिङ भनेर भने 1 month डाउन द लाइन वी गट द फन्डिङ क्या होइन अनि गट द फन्डिङ भन्दा नि काम गरियो भनौँ न काम गरियो पाउँछ भनेर थाहा नै छैन नि गरेर तर त्यो भनेको चाहिँ अब त्यो पनि एउटा स्किल हो नि त चाहियो भने क्या तिमीलाई अपर्च्युनिटी खोजेर आउँदैन क्या होइन र कहिले टुप्पक्क आँखी अगाडि आएको अपर्च्युनिटी पनि लिँदैन अब त्यो देखिँदैन त्यसको लागि त बोल्नु पर्यो नि त गएर एकचोटि बोल न भने के नै भएर सो त्यस्तो खालको मेकानिजम चाहिँ सिकाउनै पर्छ क्या मान्छेहरूलाई होइन र आई थिङ्क द्याट वे त्यसरी नेपालमा थ्राइभ हुन्छ भने त्यो मान्छे अमेरिकामा पनि थ्राइभ हुन्छ क्या युरोपमा पनि थ्राइभ हुन्छ क्या जस्तो चाहिँ गाह्रो छ नि त नेपालमा टु बी अनेस्ट एउटा ब्रेक गर्न पर्छ होइन त्यो गर्न सिकियो भने इफ यु लर्न हाउ टु थ्राइभ हियर आई थिङ्क यु विल थ्राइभ एनीवेयर त्यो चाहिँ सिक्नु पर्यो क्या सो इन्स्टेड अफ कम्प्लेनिङ यो भन नेपाल भनेको बेस्ट प्लेटफर्म जस्तो लाग्छ मलाई बस्नको लागि चाहिँ सिक्नको लागि बिकज द प्रब्लम हियर इज भेरी डिफिकल्ट क्या अनि यो डिफिकल्ट प्रब्लममा तिमीले आफ्नो लाइक सल्युसन निकाल्न सक्यो वा नेभिगेट गर्न सक्यो भने चाहिँ खै मलाई चाहिँ एकदम स्ट्रिट स्मार्ट भन्छ नि जुन त्यो चाहिँ बबाल हुन्छ उता जिम्बाब्वेमा होइन त्यो सबैजना खैरेहरूलाई चाहिँ वाकिङ डलर भन्छ क्या त्यो यिनीहरू देखिसकेपछि यिनीहरूलाई पैसा निकाल्नुपर्छ भनेर भन्ने जस्तो हुन्थ्यो क्या म त त्यहाँ झर्ने बित्तिकै म त नेपालबाट नेपाल र जिम्बाब्वेको ऱ्याङ्किङ हेर्ने भने सिमिलर छ म त एकदम गरिब मुलुकबाट भन्दै तिनीहरूको पैसामा बियर खायो क्या 1 महिना सो यु हेभ टु लर्न दिस काइन्ड अफ थिङ्स नि त अनि यो क्लासमा सिकाउँछ र सिकाउँदैन होला सिकाउनु मिल्दैन क्या तर क्यान बी बिल्ड अ प्लेटफर्म वेयर स्टुडेन्ट्स क्यान गेट एन अपर्च्युनिटी टु लर्न दिस काइन्ड अफ थिङ्स यस सो प्लेटफर्म चाहिँ बनाउन सकिन्छ भन्छ अनि यस्तो सबै कुराहरू सो अल दिस काइन्ड अफ इभेन्ट्स द्याट ह्यापन इन माई लाइफ सेप द वे द्याट आई थिङ्क क्या यस्तो चिजहरू जस्तै अर्को एउटा पनि सो आई वाज इन जापान होइन सो जापानमा चाहिँ स्पेस एलिभेटर भन्ने थाहा छ तिमीलाई के सो स्पेस एलिभेटर भनेर चाहिँ उसलाई चाहिँ अङ्केलले थाहा स्पेस एलिभेटर भनेर चाहिँ जस अर्थबाट होइन मुनसम्म सेटेलाइटसम्मको चाहिँ एउटा फिजिकल इन्फ्रास्ट्रक्चर के लिफ्ट जस्तो चाहिँ बनाउने अनि लन्चहरू चाहिँ सेटेलाइटबाट गर्ने सो द्याट चाहिँ किनभने यहाँ म्यासिभ फ्युल चाहिँ होइन अर्थको ग्राभिटेसनल फिल्ड छोड्नलाई जान्छ क्या म्यासिभ फ्युल चाहिँ अनि त्यसपछि बाँकीको फ्युल त स्पेसमा गएपछि चाहिँ ग्राभिटीको धेरै उनी हुँदैन त्यो थोरैमै गइहाल्छ होइन न्युटन्स फर्स्ट ल यदि सो इमेजिन एउटा सेटेलाइट छ अनि सेटेलाइटबाट चाहिँ जुन जियो स्टेसन सेटेलाइट छ भन्छ त्योभन्दा बाहिर चाहिँ अब कम भइसक्यो नि त अनि त्यहाँबाट लन्च गऱ्यो भने त लास्ट सस्तो पर्छ क्या लास्टै सस्तो पर्छ क्या कन्सेप्ट चाहिँ यो हो होइन स्पेस एलिभेटर क्या बनाउने रे होइन आई थिङ्क जापानमा चाहिँ एउटा ठुलो कम्पनी मैले नामै बिर्सेँ यार बीबाट मैले बिर्सेँ जस सो उनीहरूले चाहिँ त्यो प्रोजेक्टले 2030 भित्र चाहिँ फिजिकल इन्फ्रास्ट्रक्चर बनाए ताताहरू भनेर थियो तर त्यसको लागि चाहिँ स्टुडेन्ट्स युनिभर्सिटीहरूले के गर्छ त जस्ट टु अलाइन अस फर द भिजन उनीहरूले 2030 2040 2050 सालमा इम्प्लिमेन्ट गर्ने जुन आइडिया छ त्यसको लागि मलाई अहिले इन्क्लाइन गर्नको लागि ग्लोबल कम्पिटिसन गर्यो क्या सो वर्ल्ड कम्पिटिसन थियो अनि वर्ल्ड कम्पिटिसनमा चाहिँ जर्मनीबाट चाहिँ हामी सेलेक्ट भयौँ क्या सो हामीले बनाएको सामान लास्ट बवाल थियो डेन्जर जस एकदम बवालै काम गराएको थियो त्यतिखेर सो मेकानिकल फेब्रिकेसनमा थियो म चाहिँ त्यो लिएर जानु पऱ्यो होइन
त्यतिखेर चाहिँ म एकदमै फेब्रिकेसन म लेथमा चाहिँ एकदम राम्रो चलाउँछु लेथको धेरै प्रोडक्टहरू चाहिँ मैले बनाएँ क्या त्यसमा अझै इन्ट्रेस्टिङ भन्छ र हामी भोलि जापान जाने आज रातिसम्म काम गराएको छ राति म 1 बजे कोठा पुगेको छु होइन भोलि बिहान 9 बजे फ्लाइट छ 6 बजे म म्युनिकको एयरपोर्ट पुग्नुपर्छ एयरपोर्ट पुग्नको लागि मलाई 1.5 घन्टा लाग्छ म 1 बजे कोठा पुगेको छु कि प्याकिङ सुरु गरेको छैन कि अनि कामसाम गऱ्यो यस्तो प्रेसरमा सामान बनाएको थियो होइन इट वाज सुपर नाइस पुग्यो म एयरपोर्टसम्म पुग्यो होइन हामी प्लेन चढिसक्यो अनि त्यसपछि हामी सबै टिमैसँग बस्यो हामी 12 जना गयो क्या अनि जर्मनीबाट चाहिँ हामी नै सेलेक्ट भएको थियो वी वन द कम्पिटिसन अनि जर्मनीबाट उसमा चाहिँ म गएको थिएँ अनि वी रियलाइज कि होइन 2टा बट्टा द्याट ह्याड अल द फास्टनर के लिटरली अल द फास्टनर होइन त्यो 2टा बट्टामा थियो त्यो चाहिँ हामीले वर्कसम्मै छोडेको छौँ ग्लोबल कम्पिटिसन क्या अब गइरहेको छ जर्मनीबाट कम्पिटिसनमा होइन अनि हामी चाहिँ 3 दिन अगाडि पुगेको थियो क्या भनेको पहिला चाहिँ कम्पिटिसन चाहिँ फुकुसिमामा थियो तर हामी चाहिँ आइजु वाकोमात्सु भन्ने ठाउँमा बसिरहेको थियो क्या अब त्यहाँ आइजु वाकोमात्सु भनेको फेरि त्यो कहाँ हो क्या त्यो सामुराई सिटी भनेको कहाँ हो क्या त्यो अनि त्यो ठाउँमा गएर अब लर्निङ के अब म इन्जिनियर मात्र भइदिए भए त म प्यानिक गर्थेँ होला म के गर्थेँ होला होइन अनि अब चाहिँ अब फास्टनर हो नि त फास्टनर खोज्न सकिन्छ भनेर हामी 2टा टिम डिभाइड गर्यो एउटा टिम चाहिँ उसमा फुकुसिमामा जाने त्यहाँ चाहिँ असेम्ब्ली सुरु गर्छ अनि त्यो वी क्यानट सो कि हामीसँग छैन क्या हामीसँग छ होइन अनि अर्को टिम चाहिँ हामी आइजो वाकामात्सुमा गएर चाहिँ अनि फास्टनर खोज्न जाने सबैजना अनि त्यतिखेर थाहा थिएन मलाई होइन फास्टनर त भेटिहाल्छ नि कति नै होला 2-3 फास्टनर हो तर प्रब्लम त्यो होइन कि प्रब्लम चाहिँ हामीले युरोपियन स्ट्यान्डर्डमा फास्टनर बुझिरहेको तिनीहरू जर्मन स्ट्यान्डर्डमा थियो क्या अब मलाई थाहा नै छैन कि जर्मन स्ट्यान्डर्ड होइन अब हामीले M5 भनेर भन्छ त्यो इन्टरनल डायमिटर हो कि आउटर डायमिटर हो मलाई मेरो स्ट्यान्डर्डमा पनि थाहा छ नि त भर्डियर क्यालिपर कि लिएर नाप्दै होइन सामान किनेर लिएर गएर चलायो क्या अनि चल्यो होइन वी डिडन्ट विन द कम्पिटिसन तर बेस्ट डिजाइन पाएको क्या हामीले मेकानिकल डिजाइन अनि तर त्यो सबै चिजबाट सिक्नुपर्ने भने त म एज एन इन्जिनियर आई वर्क सो हार्ड तर वी मेस्ड अप बिकज अफ म्यानेजमेन्ट क्या होइन र अनि यो धेरै मान्छेहरूको लाइफमा हुन्छ जस्तो लाग्छ क्या मलाई अनि त्यसमा त म्यानेजमेन्ट त एकदम इन्टिग्रल पार्ट अफ इन्जिनियरिङ हो नि त बट वी फोकसिङ लाइक इक्वल्ली इन द म्यानेजमेन्ट एज वेल नो इज इट निडेड यस भन्छ त्यो सबै त्यसले पनि मलाई एकदमै लाइफमा यत्रो स्ट्रेस त मैले जिन्दगीमा भएको छैन होला क्या इमेजिन तिमी जापानमा छौ आइज भएको बस्छु फास्टनर खोजिरहेको छ एउटा टिम त्यहाँ चलाइरहेको छ यस्तो स्ट्रेस छ कि यस्तो स्ट्रेस्ड होइन अनि त्यतिखेर चाहिँ अब आई निड टु स्केल अप यो म्यानेजमेन्ट सिक्नुपर्छ सो मैले त्यो पढेर सिकाएको छ होइन सो आई पुट माइसेल्फ इन्टु सच सिनेरियोज जहाँ चाहिँ हेभी म्यानेजमेन्ट चाहिन्छ क्या जस्तै पहिला म जापानको प्रोजेक्ट गरेँ हो अनि त्यसपछि मैले अफ्रिकाको प्रोजेक्ट गरेँ क्या ह्युज डिफ्रेन्स त्यो मलाई टिएमको प्रोफेसरले सिकाएको हो त क्लासरुमबाट आएको हो त होइन नि एक हदसम्म प्रब्लम सल्भिङ चाहिँ आएको हो होइन तर ठ्याक्कै त्यो सल्भ गर्नको लागि चाहिँ इट्स समथिङ एल्स के सो प्रोफेसरले सिकाएको चिज इम्प्लिमेन्ट गर्नको लागि आफू गएर त्यहाँ बस्दिनु पऱ्यो नि त यु हेभ टु पुट युअरसेल्फ इन्टु सच सिनेरियोज के मलाई आउँदैन मलाई कसैले भनेकै छैन भनेर तिम्रो प्रब्लम हो नि त समबडी इज डुइङ इट एनिवेज आई थिङ्क ग्रोथको लागि यु निड टु बी अनकम्फर्टेबल के फर्स्टमा नत्र त इफ यु आर्न्ट अनकम्फर्टेबल युर इन द स्टेट यु आर एभ्री सिङ्गल डे अनि त्यो त कसरी ग्रोथ भयो त यसलाई चाहिँ त्यो कम्प्युटरमा गार्बेज इन गार्बेज आउट भन्छ नि सेम इनपुटले सेम आउटपुट त आउँछ नि अनि यु हेभ टु डु समथिङ एल्स समथिङ एल्स तिमीहरूको चाहिँ फर इक्जाम्पल स्टुडेन्ट्स अहिलेको लाइफमा चाहिँ एकदम मजै छ क्या बिकज लाइक यु हेभ दिस कुसन होइन टु मेक मिस्टेक्स क्या वाइल्ड धेरै क्या डेन्जर यु क्यान डु पास चाहिँ हुनुपर्छ पास फन्डामेन्टल है त्यो त म नन नेगोसिएबल उसमा सो पास हुनुपर्छ तर यु क्यान डु अ लट अफ थिङ्स ट्राई अ लट अफ थिङ्स फेल होइन वा पास पनि बट इट डजन्ट म्याटर कि तिमी फेल भयो भने सक्सेसफुल भयो भने बालै हो क्या त्यो किन तिमीले अहिले गएर म मिलियनर बन्छु भनेर त्यो त्यस्तो खतरा खालको आइडिया अलिक भर्खर आइहाल्छ भने अड्स कति छ र छैन नि त तर त्यसले तिमीलाई सेप गर्छ क्या सो बाई द एन्ड अफ 4th इयर यो इन्जिनियरिङ तिम्रो डिग्री एउटा प्रोडक्ट होइन क्या तिमी हो क्या प्रोडक्ट That is so true. That's what you need to understand. I feel like हजुरको त्यो टोकियोको प्रोजेक्टमा even though you didn't win हैन म हो नि त it still made you I am the product स्पेस एलिभेटर फेल भयो तर म चाहिँ पास भएँ हैन स्पेस एलिभेटरलाई कम्पिटिसन चाहिँ जितेन जापानिज हाई स्कुलले जित्यो नि हामीलाई त्यो पनि भयो हाई स्कुलको बच्चाले जितेर यस्तो त्यतिखेर पनि मैले धेरै कुरा सिकेँ हामी ओभर सोचे क्या 4 जना इन्जिनियर होइन मेकानिकल इन्जिनियर अनि त्यसपछि एकजना इलेक्ट्रिकल इन्जिनियर
हाई स्कुलको बच्चाले जित्दिएको हामीलाई खतरा हो नि सो ओभर इन्जिनियर ओभर डिजाइन गरेर होइन जात्रा गरेर त्यो आई हेभ डन अ लट अफ मिस्टेक्स लर्निङ अनि त्यो सबै चिजहरू चाहिँ त्यो जेन्युनली मलाई चाहिँ नेपालमा तिमी जस्तो विद्यार्थीहरूलाई चाहिँ काम लाग्छ र यसले चाहिँ भ्याल्यु एड गर्न सक्छ कसरी इम्प्लिमेन्ट गर्ने चाहिँ मलाई थाहा छैन तर गोल त थाहा भयो नि त यो यस्तो खालको प्रोबब्ली समथिङ लाइक दिस क्यान हेल्प भने जस्तो हुन्छ क्या अनि जस्तै यहाँ त्यो एक हदसम्म चाहिँ मलाई भाषा जस्तो लाग्छ क्या जस्तै यो पोडकास्ट चाहिँ पोसिबल हुँदैन थियो होला कि यो हाम्रो एकदमै ट्रायल एन्ड एरर लर्निङ त्यो नै हो यो किन छ क्या एउटा इन्जिनियरिङ स्कुलमा नेपालमा यो किन छ क्या अनि यो यस्तै खालको थिङ्किङबाट आउँछ क्या त्यो थिङ्किङ चाहिँ क्लियर भइसकेपछि पोडकास्ट भयो त्यसपछि अन्टरप्रिनरसिप हाम्रो कलेजमा आफ्नै कम्पनी किन छ क्या स्टुडेन्टको होइन वाइ क्या आफ्नै स्टुडेन्ट क्या होइन अनि इट्स अ रियली गुड कम्पनी टु आई लभ वर्किङ देयर खतरा यु वर्क देयर फर लाइक सम टाइम होइन दामी छ नि त आफ्नै कलेजको क्या स्टार्टअप क्या अनि त्यो पनि कलेजले नै त्यो भनेको यो चाहिँ इट हेज टु कम फ्रम एउटा सोर्स अफ आइडिया नि त त्यो सोर्स अफ आइडिया चाहिँ यस्तो थियो क्या मेरो लागि सो इट काइन्ड अफ वर्क आउट मैले सबैजना अब यो म सेयर पनि गरौँ साथीहरूलाई होइन कि मैले के गरिरहेको छु भने धेरैजना मान्छेलाई थाहा नै छैन क्या मेरो धेरैजना साथीहरूलाई दे डोन्ट नो म के गरिरहेको छु सो म चाहिँ यस्तै काम गरिरहेको छु क्या सो वाट आई लर्न होइन त्यो यहाँ इम्प्लिमेन्ट गरेर रिसर्च सेन्टर बनाएर अनि अझ यु अल्सो नो अबाउट म बाहिरबाट मान्छे लिएर आउने बेला कि प्रोफेसर्सहरू चाहिँ जो चाहिँ खतरा प्रोफेसर नेपालीहरू जुन बाहिर छ नि उनीहरू चाहिँ एक्सटर्नल सुपरभाइजर वा एक्सटर्नल एडभाइजरको रूपमा राखिदियो अब तिमी खतरा हुन्छ नि होइन मलाई त जस्ट इन्टरेक्टिङ विथ देम पनि यहाँको एजुकेसन सिस्टम एउटा त्यो एकदमै डिफ्रेन्ट छ नि होइन थर्ड इयरमा आएर बल्ल प्रोजेक्ट गर्ने फोर्थ इयरमा आएर फाइनल प्रोजेक्ट गर्ने त्यस्तो छ नि त सो वी नेभर रियली फाइन्ड आउट बाहिर कसरी चलिरहेछ पिएचडी गर्दा के हुन्छ मास्टर्स गर्दा कस्तो सोर्ट अफ लेभल अफ रिसर्च गरिरहेछ त्यो त हामीलाई थाहा हुँदैन नि त तर जस्ट इन्टरेक्टिङ विथ देम जस्ट फर एन आवर पनि होइन यु फाइन्ड आउट अ लट अफ थिङ्स के तिम्रो होराइजन चाहिँ ब्रोडन भइरहन्छ सो त्यो चाहिँ कलेजभित्रबाटै मात्र आउनुपर्छ भने चाहिँ छैन त्यो कलेज बाहिरबाट पनि आउन सक्छ क्या अनि कलेजभित्रको त वी हेभ टु सल्भ इट होइन किन कलेजको भित्र चेन्ज गर्न चाहिँ इट्स भेरी डिफिकल्ट क्या जस्तो टियुको करिकुलम कसरी चेन्ज गर्ने क्या मिल्दैन अब त्यो मैले गर्न सक्दिनँ क्या भनेको सक्ने मान्छेहरूले सक्छन् भने त मैले सक्दिनँ नि त अनि त्यहाँ पुस गर्नु सट्टा त होइन इन्स्टेड अफ के भन्छ पुसिङ द वाल क्या मैले भित्ता ढोका सक्छ ढोका कहाँ छ भनेर खोज्नु पऱ्यो नि त होइन सो मेरो लागि ढोका चाहिँ त्यो हो क्या यो प्लेटफर्म सो हाउ डु आई फाइन्ड अ वे होइन टु फिट इन मेरो आफ्नै सिस्टम in this existing system without giving them a lot of perturbation क्या weirdly enough मेरो लागि पनि यो एकदमै ढोका नै हो के किनभने म त एज अ स्टुडेन्ट होइन म झन् आई नेभर एक्सपेक्टेड यस्तो सोर्ट अफ करिकुलम हुन्छ भनेर के किनभने मेरो फ्रेन्ड्स बाहिर पढिरहेको छ होइन तिनीहरूको 4वटा सब्जेक्ट हुन्छ 4वटा सब्जेक्टमा एउटा सेमिनार लिइदिन्छन् होइन त्यसपछि 2टा चाहिँ ल म्याथ पढ्दिउँ अनि एउटा साइन्स पढ्दिउँ हुन्छ कि होइन अनि ल रमाइलो के पढ्दिउँ न होइन मेजरलाई धेरै क्लासेस नै लाग्दैन त्यस्तो सोर्ट अफ लर्निङ हुन्छ यहाँ त लिटरली 7वटा सब्जेक्ट फुल टाइम 5वटा ल्याब होइन लिटरली पढाइ मात्र छ नि त एकाडेमिकली इट सेप्स यु होइन तर यो सिस्टमले चाहिँ पर्सनल ग्रोथको लागि चाहिँ एभेन्युज हुँदैन नि त सो मेरो लागि चाहिँ वेन आई डिसाइडेड म नेपालमै पढ्छु भनेर आई न्यू आई ह्याड टु डु वर्क अदर देन जस्ट स्टडिङ के होइन त्यही भएर मलाई चाहिँ यो कलेजमा चाहिँ त्यही भएर आइ एम इन्भल्भ इन सो मेनी थिङ्स होइन मेरो साथीहरूले पनि ल लाइसा तिमी के गरिरहेछौ भनेर भन्छन् होइन तर इट्स बिकज मलाई भित्रैबाट लाग्थ्यो कि आई निड टु फाइन्ड द डोर के आई निड टु फिगर आउट हाउ डु आई गेट आउट अफ जस्ट स्टडिङ के होइन अनि त्यही भएर के उटपटाङ्गै कुरा गरे पनि होइन किनभने फर्स्ट सेमेस्टर त मैले लिटरली एउटा एनजिओ चलाइरहेको थिएँ कि त्यो त अब इन्जिनियरिङसँग रिलेटेडै छैन नि होइन तर नि इट सेप नि एज अ पर्सन होइन त्यसरी ढोका खोलिराख्नुपर्छ खोजिराख्नुपर्छ जस्तै मलाई पनि लाग्छ सो त्यसको चाहिँ एउटा यो सोच्ने एउटा प्रोसेस छ क्या तिमीलाई म यो पनि सेयर गरिदिन्छु लाइक इट माइट बी युजफुल फर अ लट अफ पिपल होइन लजिकल रिजल्ट चेन फ्रेमवर्क भनेर भन्छ होइन सो वाट इट मिन्स इज कुनै पनि थिङ्किङ चाहिँ एउटा भिजनले सेप गर्छ होइन भिजन भनेको एकदम एब्स्ट्र्याक्ट हुन्छ क्या जस्तै अब म आज गएर यो गर्छु भन्ने भिजन होइन क्या त्यो भनेको एउटा एक्टिभिटी मलाई भिजन भनेको चाहिँ मलाई यो गर्नु छ यो भइसकेपछि सस्टेनेबल कम्युनिटी बनाउनु छ होइन अलिकति लार्जर त्यो रुफमा आउने चाहिँ सस्टेनेबल भिजन भयो होइन अनि त्यो भिजन पछि चाहिँ एउटा आउटकम हुन्छ क्या त्यो आउटकमले चाहिँ त्यो भिजन गर्छ क्या फर इक्जाम्पल मलाई सस्टेनेबल सेन्टर बनाउनु छ भने चाहिँ मलाई RIU बनाउनु पऱ्यो नि त होइन RIU बनाउनु पऱ्यो आरआइयु चाहिँ एउटा ऊ मात्रै भयो क्या आउटकम भयो होइन
त्यो आउटकमको चाहिँ फेरि मल्टिपल आउटपुट्स हुन्छ अरे क्या जस्तै आउटपुट्सहरू भनेको चाहिँ एउटा पोडकास्ट जस्तो हुनसक्छ क्या यो पोडकास्ट जस्तो भयो त्यसपछि हाम्रो एन्टरप्रेन्योर स्टक सिरिजहरू भयो त्यसपछि के भन्छ यो एन्टरप्रेन्योरसिप सेन्टर भयो मेकर स्पेस यिनीहरू सबै चाहिँ आउटपुट्सहरू भयो क्या अनि यो सबै आउटपुट्सको लागि चाहिँ इन्डिभिजुअल एक्टिभिटिजहरू हुन्छ क्या जस्तै अब पोडकास्टको लागि मलाई यो गर्नु पऱ्यो यो गर्नु पऱ्यो यो गर्नु हरेक आउटपुटको लागि चाहिँ के गर्नु पऱ्यो अब जुम आउटमा हेर होइन तिमीले डेली काम गर्ने भनेको चाहिँ यो एक्टिभिटीमा हो क्या होइन पुरा जुम इनमा बस्छ एक्टिभिटी देख्छौ होइन अलिकति जुम आउट गर तिमीले आउटकम देख्छौ एउटा अलिकति जुम आउट गएर तिमीले अझ धेरै आउटकम देख्छौ क्या अनि त्यसपछि अझ जुम आउट गएर तिमीले आउटपुट देख्छौ क्या अनि अझ जुम आउट गर अनि बल्ल तिमीले भिजन देख्छौ क्या है अनि मैले तिमीलाई यो किन भन्नु चाहिँ दिस इज वे अफ थिङ्किङ क्या वे अफ थिङ्किङ चाहिँ तिमीलाई क्या तिमीले फर्स्ट इयरमा डिएनएनमा वा एउटा एनजिओमा केमा काम गरिरहेको छौ भने चाहिँ त्यो तिम्रो लागि एउटा सानो एक्टिभिटी भयो क्या तिमीले त्यो जुम आउट गरेर हेर्दाखेरि चाहिँ होइन त्यो एक्टिभिटी तिमीले त्यो नगरिकन होइन अरू केही गरेर भने त्यो काम लाग्थ्यो क्या कुनै न कुनै पोइन्टमा त्यो एउटा आउटपुट बन्छ क्या सो इट अल एड्स अप भने क्या एज अ स्टुडेन्ट तिमी जे गर्छौ नि अन्टिल एन्ड अनलेस इट्स जिरो अन्टिल एन्ड अनलेस यु आर नट डुइङ एनिथिङ होइन इफ यु आर डुइङ समथिङ होइन इट विल एड अप किन त्यो चाहिँ कुनै न कुनै आउटकमको कुनै न कुनै प्लान्ट एक्टिभिटीमा चाहिँ पर्छ क्या अनि यसलाई चाहिँ यो अब इन्जिनियरिङ भाषामा चाहिँ के भन्नु पऱ्यो क्युमुलेटिभ सम भन्नु पऱ्यो क्या 1 2 3 देख्ला होइन अनि फेरि 1 देख्ला जुम गऱ्यो भने चाहिँ 1 मा देखिन्छ जुम आउट गरेर 1+2 देखिन्छ अलिकति जुम आउट गरेर 3 देखिन्छ तर क्युमुलेटिभमा त 1+3 1+2 गरेर 3 गरेर 3+3 गरेर 6 त्यो 0.5 भयो भने 6.5 हुन्छ क्या तर त्यो 0 हो भने चाहिँ अर्को लेयरमा जाँदाखेरि 6 + 0 6 भएर आउँछ नि त सो त्यही भएर वाट एभर यु डु एज अ स्टुडेन्ट विल एड अप होइन विल एड अप कहीँबाट चाहिँ आउटकममा क्या बुझ्यौ एकदमै आई एग्री एकदमै यसो सोचेको थिएँ कि तिमीले मैले यस्तो क्लियरली चाहिँ सोचेको थिएन तर यु डु मेक अ लट अफ सेन्स सो यसरी सोच्दाखेरि म सबैजनालाई अपिल पनि गरेर आज जस्तो मैले यता धेरै स्टुडेन्ट्सहरूसँग इन्टरेक्ट गर्दाखेरि एउटा सोध्दैछु क्या म के गर्ने भयो भने क्या धेरैजनालाई क्या तर द्याट्स द पोइन्ट के जे गरेर पनि हुन्छ भनेको के गर्ने भयो भनेको क्वेसन होइन कि खासमा एन्सर हो के गर्ने भयो जे गर्दै जे भए पनि गर्दै क्या अनि त्यो जे भए पनि गर्दै चाहिँ भनेको के गर्ने भएर के पनि गरिनँ भने चाहिँ त्यो जिरोवाला भयो क्या तर जे भए पनि गऱ्यो भने चाहिँ 0.5 भयो पनि भयो क्या अनि द्याट विल एड अप होइन जस्ट फर इक्जाम्पल एउटा तिमीलाई इक्जाम्पल दिन्छु है त आई डान्स वेल सो मेरो पहिला क्रू थियो मैले 2टा नेसनल तिमीलाई थाहा छ होला मैले 2टा नेसनल सो कोरियोग्राफ गरेको छु सो सुशान्त खत्री चिन्छौ सुशान्त खत्री र म सेम डान्स ब्याच हो क्या सो जुन कम्पिटिसनमा ऊ फर्स्ट भएको थियो म त्यही कम्पिटिसनमा 4th भएको थिएँ क्या सो वी आर फ्रम द सेम ब्याच म डेन्जर डान्स गर्ने होइन अब त्यो लिरिकल हिपहप हो क्या एकदम लिरिकल हिपहपमा होइन अब त्यो मलाई लिरिकल हिपहपले जिम्बाब्वेको बायोग्यास इम्प्लिमेन्ट गर्न कसरी हेल्प गर्यो होला सो इट साउन्ड्स भेरी ऱ्यान्डम होइन तर वाट ह्यापेन्स इज त्यतिखेर मैले डान्स गर्दाखेरि मेरो पेरेन्ट्सहरू नै के गरेर जे पाइदियो भनेर एकदम अगेन्स्ट हुन्छ म त घरमा चुकुल लगाइसकेपछि मम्मीहरू सुत्सकेपछि डान्स गर्ने हो क्या त्यो छोडिदियो कसरी डान्स गरेको चाहिँ अनि वाट हेल्प मी वाज होइन त्यो किन त्यहाँ कम्युनिटी प्रब्लम थियो म डान्स गर्ने आई रियली लभ हिपहप होइन जिम्बाब्वे गयो अफ्रिकन कन्ट्री मदर अफ हिपहप के लाइक द प्लेस वेयर हिपहप एक्चुली ओरिजिनेटेड फ्रम के अनि आई गेट द बिट्स के आई गेट द बिट्स लाइक दिस रेगे म्युजिकहरू हिपहपहरू सबै यस्तो समात्ने मैले होइन म तिनीहरूको फेभरेट क्या त्यहाँ होइन फादरको फेभरेट यस्तै गफार्ने होइन भिजनको कुरा गर्ने अनि स्कलर्सहरूको फेभरेट यिनीहरू लास्ट गीत गाउनुपर्ने लास्ट गीत गाउनुपर्ने त्यहाँ के भन्छ अनि हरेक इभिनिङ लाइक वी आर जस्ट पार्टिङ क्या म्युजिक उसमा अनि त्यो भलिन्टियर्सहरू त आफै आयो नि त अनि स्कुलमा स्टुडेन्ट्स दे रियली लभ मी बिकज आई डान्स वेल अनि उनीहरूको स्कुल प्रोग्राममा गएर नाच्दै आयो म सिरियसली क्या अनि म कहाँ त इन्फाइनाइट भलिन्टियर सप्लाई हो क्या जिम्बाब्वेको प्रोजेक्ट अनि अब क्यान आई जस्ट से कि म के गर्ने भनेर म ननाच्ने त अनि के गर्ने नाचे पनि काम लाग्दो रहेछ सो तिमीले चाहिँ कसरी तिमीले जे पनि गरिरहेछौ त्यो राम्रोसित गर्ने चिज चाहिँ कसरी युज गर्छौ भने चाहिँ त्यो तिमीमा चाहिँ म्याटर गर्दो रहेछ क्या डिपेन्ड गर्छ क्या यु क्यान युज एनिथिङ फर एनिथिङ क्या बट यु निड टु बी गुड एट इट क्या म यो फर्स्टमा भनेको चिज क्या यु निड टु बी गुड एट इट क्या होइन जस्तै एउटा जस्तै क्या कस्तो छ क्या त्यो एक्टिभिटी अब तिमी नाउ इट अल मेक सेन्स कि वाट एभर यु डु त्यो काहीँ न काहीँको आउटकम हुन्छ त्यो आउटकम त्यो सबै मिलेर चाहिँ एउटा आउटपुट बन्छ होइन अनि त्यो चाहिँ आउटपुटहरू चाहिँ मिलेर आउटकम भन्छ आउटकम चाहिँ भिजनमा एड भएछ क्या अनि त्यो इभेन्चुअली मैले त्यो डान्स गर्ने चिजले मलाई अहिलेसम्म सेप गरिरहेछ क्या त्यही कस्तो ऱ्यान्डम लिङ्क तर भइरहेछ कि हुन्छ जस्तै तिम्रो पनि होइन आई थिङ्क लाइक जस्तै आई नो यु भेरी वेल होइन
नट द्याट भेरी वेल होला तर त्यो तिमीले राम्ररी बोल्छौ नि त तर तिमीले बोल्न कहिले सिकेछौ होला क्या तर मेरो विचारमा तिम्रो सबसे खतरा पार्ट भनेको क्रिटिकल थिङ्किङ हो क्या यु थिङ्क वेल क्या तिमी थिङ्क गर्दाखेरि थिङ्क गर्ने चिजले बोल्नेसँग सबैको अलाइन हुन्छ त किन खतरा मान्छे बोल्ने खतरा सोच्ने मान्छेले खतरा बोल्छ नि त त्यो डाइरेक्टली रिलेटेड नहोला तर तिम्रो लागि चाहिँ तिमीले खतरा क्रिटिकली सोच्ने भएर चाहिँ तिमीले राम्ररी आफूलाई एक्सप्रेस गर्न सकिसकेपछि चाहिँ तिमीले राम्ररी बोल्न सकिरहेछौ क्या सो बोल्ने तिम्रो आउटकम मात्रै हो क्या त्यो मेन रिजन चाहिँ क्रिटिकल थिङ्किङ हो क्या विच इज नट रिलेटेड टु स्पिकिङ एट अल क्या देयर आर सो मेनी पिपल जसले सोच्न सक्छ त्यसले राम्ररी बोल्न सक्दैन क्या एक्ज्याक्टली सेम थिङ ह्यापन टु मी पनि क्या सो म डान्स राम्रो गर्छु त्यही भएर आई क्यान एक्सप्रेस माइसेल्फ वेल भन्छपछि ममा चाहिँ त्यो लिरिकल हिपहप भनेकै अब एक्सप्रेस गर्ने हो नि त अनि त्यसो भए मेरो पब्लिक स्पिकिङ राम्रो भयो क्या के अचम्म होइन त नाचेर बोल्न सिक्यो क्या दिस इज भट आई मिन क्या सो जे गरे पनि हुन्छ क्या तिमीले त्यसलाई त्यो स्किललाई कसरी युज गर्छौ भने क्या जस्तो डान्स गर्दाखेरि आई गट इन्टु आर्ट गरिसकेपछि डिजाइन थिङ्किङ पोडकास्ट सेटअप सबै मैले गरेँ हो इट लुक्स नाइस नि त बिकज आई डान्स वेल भन्छ बिकज आई वाज इन्टु आर्ट कस्तो लिङ्क्सहरू हुन्छ क्या हाम्रो लाइफमा एक्ज्याक्टली एज लङ एज वी किप मुभिङ सो एज अ स्टुडेन्ट तिमीहरू चाहिँ अहिले सोच्दाखेरि चाहिँ अनि म के गर्ने भनेर सोच्यो भने त त्यो सक्यो क्या त्यो चाहिँ तिमी यति एज अ स्टुडेन्ट अहिले यो पालीमा चाहिँ फर्स्ट इयर सेकेन्ड इयर थर्ड इयर फोर्थ इयर ऊ भन्दा यति जुम इन पिक्चरमा हुन्छ नि होइन यु जस्ट गेट कन्फ्युज के ल छुयाउ भन्छ नि के गर्ने हुन्छ त्यसलाई चाहिँ सब गर्ने हो क्या खतरा गर्ने हो क्या होइन बिकज इट विल कम ब्याक टु यु एट सम पोइन्ट एन्ड यु विल युज इट क्या So true. What you put into the world, it comes back. Oh yeah, multifold return. That's the beauty होइन कम्युनिटी मा जस्तै मैले तिमी जस्तो बच्चाहरूलाई मैले यहाँ अहिले ग्रुम गरिरहेको छु भने वाट आइम फर स्योर इज होइन त्यो मेरो सोसियलिस्टिक भ्यूले होइन कि इगोइस्टिक भ्यू पनि छ क्या तिमीलाई मैले सिकाएँ भने तिमीले अरू 5 जनालाई सिकायो भने मसँग 6 जना मान्छे भयो कि मसँग काम गर्न एकजनाले गरेर 6 जना भन्दा अहिले डिजिटल मन्त्र पनि त्यही भयो होइन सो मैले एलिस एकजनालाई समातेँ एलिसले होल टिम बनायो टिमले अहिले 8 जना काम गरिरहेको छ क्या होइन नाउ इट इज एन अटो पाइलट मोड क्या दे आर वर्किङ रियली हार्ड अनि त्यो मेरो इगोइस्टिक इन्ट्रेस्ट पनि हो नि त जस्तै त्यही गरेर आराधनाहरूको जुन चाहिँ स्टुडेन्ट्सहरूको ग्रुप छ त्यहाँ पनि एउटा टिम भयो नि त जस्तै अहिले आराधना र होल टिमलाई चाहिँ एउटा ठाउँमा वी गेभ द ट्रेनिङ अब आज उनीहरूले ट्रेनिङ दिएको छ भर्खरै यहाँ क्या 50-60 जना मान्छेहरूलाई होइन र मेरो इन्ट्रेस्ट पनि रिटर्न हुन्छ क्या आई थिङ्क इम्पावरमेन्ट पनि त्यसरी नै वर्क गरिरहेको छ एकदम रिटर्न आउँछ क्या त्यत्रै आउँछ क्या सो भेरी गुड इन्भेस्टमेन्ट मेरो लागि चाहिँ इफ आई वुड बी एन इन्भेस्टर होइन आई वुड इन्भेस्ट अन पिपल क्या एन्ड द्याट्स वाट आइम डुइङ सो म चाहिँ एउटा मलाई चाहिँ त्यस्तो लाग्छ भने म चाहिँ एउटा इन्भेस्टर हो सो द्याट्स वान वे टु थिङ्क क्या म चाहिँ एउटा इन्भेस्टर हो अनि मेरो इन्भेस्टमेन्ट चाहिँ पिपलमा छ अनि मेरो करेन्सी चाहिँ टाइम हो क्या होइन र मसँग पैसा त छैन नि त मसँग भएको चाहिँ मेरो अ लट अफ एक्सपिरियन्स अनि टाइम हो अनि त्यो टाइम चाहिँ मैले लगाइरहेको छु क्या फ्यु पिपलहरूमा तिमीमा लगाइरहेको छु क्या भिजन पनि हजुरको एउटा एसेट चाहिँ हो त्यही भिजन अरूले पनि बुझ्छन् सुन्छन् होइन अनि त्यसरी नै इट्स स्प्रेडिङ जस्तो लाग्छ मलाई चाहिँ खोइ अब स्प्रेड चाहिँ भएको छ कि छैन मलाई आइम नट स्योर तर आइम ट्राइङ माई बेस्ट मेरो हिसाबले चाहिँ म यत्तिकै हल्लिन आएको चाहिँ होइन क्या आई रियली वान्ट टु डु समथिङ अनि यतिकै अनस्किल्ड मान्छे पनि होइन so I have so whatever I talk and I have a lot of information or like data to back it out really good data to back it out so त्यो हिसाबले चाहिँ ठिकै भइरहेछ जस्तो लाग्छ मलाई चाहिँ तिम्रो के छ तिम्रो साथीहरू पनि अब तिमीले यु स्टडिड रातो बङ्गलामा होइन अनि रातो बङ्गलामा पढ्ने धेरैजना मान्छेहरू बाहिर जान्छ नर्मल्ली मेरो सबै साथीहरू 100% साथीहरू रातो बङ्गला जो पढेको थियो सबैजना बाहिर गयो क्या तिम्रो साथीहरू कहीँ हार्वर्डमा पढायो होला कुनै एमआइटीमा पढायो होला एउटा स्टेट कलेज नेपाल नट नेपाल वाट आर यु डुइङ टु क्याच देम अप होइन इन 4 years क्या मलाई चाहिँ एकदमै वियर्ड कन्सेप्ट लाग्यो किनभने होइन फर्स्टमा चाहिँ मलाई लाग्थ्यो मेरो साथीहरू बाहिर छ म यहाँ छ मेरो लाइफमा केही प्रोग्रेसै भइरहेको छैन उनीहरूको लाइफमा चाहिँ खतरा प्रोग्रेस भइरहेछ अब इयरभरि त उनीहरू पनि पढिरहेको हुन्छ म नि पढिरहेको हुन्छु कम्युनिकेसन नै हुँदैन नि त होइन तर समरमा चाहिँ दे कम ब्याक है अनि समरमा वी टक तिमीले के गर्यो मैले के गर्यो होइन युजुअली इट्स रियली वियर्ड तर वेआर डुइङ सिमिलर थिङ्स के किनभने wherever you are in the world if you work on something you're going to be at the same point ne ke unaharuko companies thulo hola unaharuko jastै मेरो a lot of friends they're working like Amazon मा एकजनाले काम गरिरहेछ हैन एकजना McKinsey मा काम गरिरहेछ हैन त्यस्तो ठाउँमा काम गर्ला तर तिनीहरुको डे टु डे लाइफ्स हरु चाहिँ हैन as long as I work hard I found that it's pretty similar okay we have the same vision हैन मैले चाहिँ त्यही भएर मेरो main goal to like get where they are is to work on myself अब मेरो पनि इन्ट्रेस्टहरू छ होला हैन मलाई आइ एम रियली इन्टु डेटा हैन त्यही भएर मैले चाहिँ के गरेँ भन्दा फेरि अब बिदा पाउने बित्तिकै काम गर्ने के
जस्तै हाम्रो दसैँमा बिदा थियो होइन आई गट एन इन्टर्नसिप टु वर्क अन डेटा साइन्स त्यसमा चाहिँ आई वाज वर्किङ अन इलेक्सन डेटा के होइन सो त्यसमा एकदमै त्यो युजलेस मेरो बाबाले त के काम गरेर यो त पोलिटिकल साइन्स गर्ने मान्छेले काम गर्यो भन्नुभयो होइन तर एकदमै इन्साइटफुल थियो कि किनभने मैले रिसर्च इन्स्टिट्युटमा काम गरिरहेको थिएँ त्यहाँ अरू रिसर्च नै भइरहेको थियो ऱ्यान्डमली मलाई बहिनी हामी लाइब्रेरी जाऊँ भन्यो दिनभरि 2 हप्ता लाइब्रेरीमा फोटो खिचाएको क्या मैले न्युज पेपरको तर त्यसले मलाई सिकायो कि रिसर्च यस्तो हुन्छ यसरी गर्ने हो होइन त्यही भएर त्यो एकदमै ऱ्यान्डम एक्सपिरियन्स म त्यो कलेजमा पाउँथिनँ बिदामा ल गरौँ भनेर गरेँ होइन त्यसरी पनि मैले यो कलेजमा चाहिँ आरआइयुमा अलट माई फ्रेन्ड्स नो म आरआइयुमा एकदमै इन्भल्भ छु भनेर तर दे डोन्ट रियली नो वाट एक्ज्याक्टली आम डुइङ के दे थिङ्क मैले कहिले दे थिङ्क आम डुइङ रकेट साइन्स कहिले दे थिङ्क आम डुइङ नथिङ इट्स नट इदर अफ दोज होइन मैले चाहिँ आरआइयुमा चाहिँ आई थिङ्क मेरो जुन स्किल सेट छ नि त्यसले नै आइम ट्राइङ टु लर्न इभन मोर त्यसमै होइन आई डिड अ लट अफ डिजाइन काम होइन युआई युएक्स पनि गरेँ होइन अनि त्यो सब गरेँ मैले होइन अनि अहिले एट लाइक अ भेरी जुम इन पोइन्ट अफ भ्यू इट फिल्स लाइक आम जस्ट डुइङ द्याट होइन तर जब समर हुन्छ अनि मैले मेरो साथीहरूलाई भेट्छु गफ गर्छौँ होइन देयर लाइक ओ तिमीलाई यो पनि गर्न आउँदो रहेछ ओके मलाई चाहिँ अर्कै के गर्न आउँछ तिमीलाई यो आउँदो रहेछ मलाई यो आउँदो रहेछ अनि हामी त्यो कोलाबोरेट गरिरहेछौँ कि सो आई फिल लाइक एज लङ एज आई वर्क अन माई सेल्फ 4 वर्षमा चाहिँ आम गन गेट समवेयर वेयर म चाहिँ एउटा पर्सन हुन्छु हु क्यान डु अ सर्टेन थिङ्स अनि अरू मान्छे विल बी डिफ्रेन्ट पिपल हु क्यान डु डिफ्रेन्ट थिङ्स तर एउटा कम्युनिटीमा चाहिँ आई क्यान गिभ इम्प्याक्ट के अनि त्यो चाहिँ मेरो एम हो तिमी पछाडि पर्छ जस्तो लाग्दैन अमेरिका युरोपमा जो साथीहरू गयो म पछाडि चाहिँ मेरो माइन्डसेटले गएर मात्र पढ्न सक्छु कि तर नेपालको के गल्ती छ त्यसमा नेपालमा यस्तो हुन्छ है नेपालमा कहिले कहिले मान्छेहरूले तिम्रो काम रोक्यो भने नेपालको गल्ती तिमीलाई लाग्छ होइन तर त्यो रोएर बसेर केही काम के मैले गर्न सकिनँ भनेर बस्यो भने त तिमी कहिले प्रगति नै हुँदैन तिमीले साथीलाई भेट्दा साथीको चाहिँ पुरै जब हुन्छ तिमी चाहिँ यहीँको यहीँ हुन्छ होइन तर द मोमेन्ट यु रियलाइज कि तिम्रो गोललाई अरूले त्यो छेक्न खोज्दा पनि आफू छेकिन हुँदैन भनेर त्यो भयो भने चाहिँ नेपालको गल्ती नै लाग्न छोड्छ कि बरु नेपालको लुप होल्स खोजिन्छ नेपालमा त अब सोच्नु न है मैले मेरो साथीसँग म 12 क्लासमा हुँदाखेरि वी ऱ्यान लाइक एन इन्स्टाग्राम पेज होइन जसमा चाहिँ हामी वी वर डुइङ डेटा वर्क यस्तो डेटा वर्क के होइन अनि हाम्रो फलोइङ पनि ऱ्यापिडली बढ्यो कि होइन अनि हामी इन्फोग्राफिक्स गर्थ्यौँ कि कोभिड भएको बेला पिपल वुड आस्क अस के भइरहेछ भनेर होइन इफ आई वाज इन द युएसए 12th ग्रेडर त्यो हाई स्कुलरको इन्स्टाग्राम पेजमा के अथेन्टिसिटी हुन्छ कि डेटा नै पाउँथिनँ कि मैले तर नेपाल जस्तो कन्ट्रीमा मात्र दोज थिङ्स आर पोसिबल के सो मैले पनि आई ट्राई टु सिक दोज एभेन्युज आउट होइन म नेपाललाई ब्लेम गर्न भन्दा पनि अफकोर्स देयर आर सर्टेन थिङ्स द्याट फ्रस्ट्रेट यु अ लट होइन तर आई ट्राई टु लुक बियोन्ड द्याट पनि किनभने नत्र त म स्याड भएरै बस्छु कि 1 हप्ता रोएरै बस्छु त्यो कामै छैन क्या हो कामै छैन कि क्या हाँस उठ्छ नि once you get out of it यस्तो हाँस उठ्छ के गरिरहेको थियो म्याटरै गर्दैन क्या त्यो किनभने तिमी जे गरे पनि त्यो काम लाग्ने नै हो होइन जे गरे पनि काम लाग्ने भने खुसी भएर जे छ त्यहीमा गर क्या त्यो जस्तो यहाँ के गर्ने भनेर फ्रस्ट्रेसनमा त्यो कन्फ्युजनमा केही नगरिकन बसिरहेको हुन्छ क्या त्यो त्यस्तो चाहिँ गर्नु हुँदैन त्यो चाहिँ एकदमै हुँदो रहेछ मेरो पनि क्लासमेट्सहरू अहिले होइन तिनीहरूलाई के गर्न छ भनेर हुन्छ कि इट्स नट द्याट नन अफ अस वान्ट टु वर्क अल अफ अस वान्ट टु वर्क होइन तर दे आर सो कन्फ्युज कि के चाहिँ म गरौँ भनेर त्यही भएर आई थिङ्क त्यो कन्फ्युजन पनि त्यो सोच्नै हुँदैन कि के गरौँ भनेर गरिदिने हो क्या झ्याप्छु त्यस्तै हो मेरो यो यताको सेसन पनि त्यस्तै भयो आरआइयु पनि अब जस्तै यहाँ गरिरहँदाखेरि पनि अब त्यो कस्तो भन्दा अब पेपरमा पहिला लेख्ने कि पहिला काम गर्ने भन्ने कुरा हो क्या यहाँ नर्मली प्रोसेस चाहिँ पेपरमा टनाटन लेख्ने होइन पोलिसिज लेख्ने पिएचडीजहरू लिएर आउने डङ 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 काम गर्ने अनि बल्ल चाहिँ इम्प्लिमेन्ट गर्नलाई चाहिँ अनि सोच्ने क्या त्यो चाहिँ म भन्दा मेरो प्रोसेस भन्दा अलिकति फरक छ त्यो म चाहिँ पेपर ठिक्कको गर्ने अनि डङ डङ काम गर्ने कामबाटै पेपर चाहिँ इटरेट गरेर राख्ने क्या किनभने एट द एन्ड अफ द डे प्लेटफर्म पनि रहनु पऱ्यो अनि त्यो प्लेटफर्म चल्नको लागि पेपर चाहिँ चाहिन्छ क्या त्यो अब एउटा पोलिसी होला के होला होइन सो तर त्यो पोलिसीमै 2 वर्ष रिसर्च गरेर अनि त्यो कसैले इम्प्लिमेन्ट गरिदिन्छ भन्ने देश चाहिँ होइन कि नेपाल अमेरिकामा चाहिँ हुन्छ होला मैले लेखेको पोलिसी चाहिँ कसैले युरोपमा चाहिँ हुन्छ होला होइन तर नेपालमा चाहिँ हुँदैन क्या नेपालमा चाहिँ 5 पेज लेख्ने हो अनि त्यसको बेसिसमा चाहिँ यु स्टार्ट समथिङ अनि त्यो स्टार्ट गरिसकेपछि इट्स डेफिनेटली गोइङ टु बी सो अफ फ्रम वाट यु थट क्या अनि यु इटरेट इट विथ रियालिटी क्या होइन त्यो रियालिटी चेक कन्टिन्युसली गऱ्यो भने चाहिँ हुन्छ क्या यहाँ जस्तै अब जस्तै अन्टरप्रिनरसिप सेन्टर क्या मैले यहाँ जुन सुरु गरेँ नि अब रिसर्च एन्ड इनोभेसन युनिट भयो सेन्टर फर अन्टरप्रिनरसिप भयो अनि मेकर स्पेस एउटै ठाउँमा
होइन सो द्याट चाहिँ अब रिसर्च गर्ने मान्छे रिसर्च पनि गर्छ अनि कम्पनी खोल्नु पऱ्यो भने आफ्नै ठाउँमा त्यो सेटअप पनि कम्पनी खोल्नलाई पनि बनाइदियो अनि कम्पनी खोल्ने मान्छेले सामान चाहियो भने फेरि सामान युज गर्ने ठाउँ पनि बनायो सेमिनार हल बनायो इन्डस्ट्री बस्ने ठाउँ बनायो पोडकास्ट रुम बनाएको छ जनि होइन यो सोचेर बनायो त यो सोचेर मात्र बन्दैन क्या कामले काम निम्ताउनु पर्छ क्या मेरो एकदम सिम्पल फिलोसफी चाहिँ कामले काम निम्तायो भने नेपाल जस्तो ठाउँमा चाहिँ एकदमै नै काम लाग्छ क्या सो कामले काम तान्छ अनि पेपर चाहिँ बन्दै बन्दै जानुपर्छ क्या जस्तै अब पोडकास्टको पनि हामीले सुरु गर्दाखेरि यो के चाहियो कसो कसो गर्यो भने एसओपी भन्छ नि त एसओपी बनाएर पोडकास्ट बनाउने कि पोडकास्ट बनाएर एसओपी बनाउनु भने क्या नेपाल जस्तो ठाउँमा हुँदैन प्यारलल बङ्की बङ्क काम गर्ने अनि यु इटरेट फास्ट इटरेट क्या अब हामी कुरेर होइन यो होस् अनि यो होस् अनि यो होस् भने पडकास्ट भएको त आज हामी आउँदै हुन्थेनौँ कि नेपाल जस्तो कन्ट्रीमा यु जस्ट डु इट अब नेक्स्ट पडकास्टमा डिफ्रेन्ट हुन्छ होला होइन सेटअप चाहिँ डाङडुङ लाएर गर्नुपर्छ जस्तै यता हाम्रो भाइले पनि भन्दै थियो कुन सालमा अरे सुरु गर्नु खोजेको 2076 अगाडि कोभिडको बेलामा चाहिँ भाइहरूले त सुरु गर्नु खोजेको रहेछ नि त विच इज भेरी नाइस के भन्छ बच्चा स्टुडेन्ट्सहरू त बवाल हो नि त स्टुडेन्ट्सहरू दे आर रियली ट्राइङ टु डु होइन कम आउट अफ देयर कम्फोर्ट जोन ट्राई टु ब्रिङ अ लट अफ पिपल यताउता तर त्यो एउटा प्रोसेस चाहिँ बुझ्नु पऱ्यो क्या कि पेपर बनाएर काम गर्ने होइन कि पेपर र काम चाहिँ प्यारलली गर्ने हो क्या तर यु हेभ टु बी भेरी अनेस्ट अरूलाई स्क्याम गर्नु भएन अरूलाई पेल्नु भएन काम भएन भने चाहिँ आफूले जिम्मा लिनु पऱ्यो कि मैले गर्दा नभएको हो भनेर जिम्मा लिन सक्नुपर्छ त्यो गरिसकेपछि डङ्की काम गर्ने हो क्या काम गर्ने पेपर इटरेट गर्ने अनि जस्तै अब त्यो भाइ अब जस्तै अङ्कित भाइ अब पहिला यस्तो चलेको थियो त हि वाज रियली अलाइन त्यही भएर यहाँ आएर सब प्रोजेक्ट लिड गर्यो नि त अब त्यो जस्तै त्यो पनि फेरि अगेन के पोडकास्ट फेल होला तर अङ्कित त पास भयो नि त अनि अङ्कित त्यतिखेर पास भएको काम चाहिँ हामीलाई अहिले काम लाग्यो होइन र त्यही भएर आई थिङ्क जे पनि हुन्छ क्या जे गर्नु मनलाई गरिदिइहाल्ने हो कि गरिदिइहाल्ने अनि यु इटरेट बट यु हेभ टु डु इट वेल क्या अनि जस्तै अब त्यो धेरै सोचिराख्ने चाहिँ होइन क्या सोच्ने पनि काम गर्ने पनि प्यारलली गऱ्यो भने चाहिँ नेपाल जस्तो ठाउँमा चाहिँ एकदम काम लाग्छ म तिमीलाई एउटा इक्जाम्पल दिन्छु है सो म उदयपुरमा काम गरेँ होइन तर मेरो कलेजमा काम गरेँ चाहिँ मेरो फर्स्ट एक्सपिरियन्स यता हो म कहीँ पनि कलेजमा पनि काम गरेको छैन फर्स्ट टाइम युनिभर्सिटीमा यहीँ हो आई नेभर वर्क इन द युनिभर्सिटी सधैँ उद्योगमा हो उदयपुरमा काम गर्दाखेरि मभन्दा अगाडिको सुपरभाइजर होइन टिका कुवर भन्ने थियो यस्तो बबालै मान्छे हो क्या त्यो बबाल त्यो नेक्स्ट लेभलको त्यो अब यो सुन्दाखेरि तिमीलाई गफ लाग्ला होइन सुन्दाखेरि यो धेरैजना मान्छेलाई गफ लाग्छ त्यो रियालिटी हो क्या एउटा गियर बक्स हामीले बनाएको होइन त्यो गियर बक्स टिका सर काठमाडौँ हुँदाखेरि मैले फोनमा सुनाउँदाखेरि कहाँ चाहिँ प्रब्लम छ भनेर भन्न सक्थ्यो क्या अनि यो मैले केही गफ हानेन क्या यु नो मी होइन म यस्तो चिजमा गफ गर्दिनँ क्या हि इज अमेजिङ क्या नेक्स्ट लेभल मेकानिकल इन्जिनियर होइन अनि त्यो सरले सिकाएको हो मलाई जस्तै म एज एन इन्जिनियर मैले पहिला चुलो बेचिरहेको थिएँ सो यो ग्रिनोभेसन स्टार्टअप च्यालेन्ज जिते आयो मैले होइन सो फिनल्यान्ड उसमा गर्दाखेरि यहाँ मैले 300-400 वटा चुलो बेचे आयो क्या सो त्यसमा त्यो गरिरहँदाखेरि अब म एज एन इन्जिनियर चाहिँ के सोचिरहेको थिएँ भन्दा यसको इफिसियन्सी 36% छ अनि 38% हुन्छ अनि म यसलाई चाहिँ 40% कसरी बनाऊँ क्या यसलाई म 40% नेक्स्ट 2% म कसरी एड गरौँ भनेर पुरा कम्बसनको होइन अनि त्यसपछि डिजाइन थ्योरीहरू हेरिरहेको छु त्यसपछि के गरिरहेको छु होइन अनि म टिका सर जस्तो मान्छे चाहिँ उदयपुरमा भेटेँ अनि मेरो पार्ट टाइम जब चाहिँ पार्ट टाइम भनेर मेरो इन्ट्रेस्ट चाहिँ यो कम्बसनमा भएको भएर उदयपुरमा सिमेन्ट फ्याक्ट्रीमा काम गरे पनि म चुलो बनाइरहेको थिएँ कि आई ह्याड एक्सेस टु थिङ्स होइन अनि त्यहाँको जिएम पनि वाज रियली हेल्पफुल होइन ल सोचन तिमी गर्छौ भने चाहिँ सिक भने मलाई मान्छे पनि दिन्थ्यो सामान पनि दिन्थ्यो होइन अनि त्यो वाज भेरी नाइस कि म यति ग्रो गर्दै गर्दै थिएँ उदयपुर नभइदिए भए अनि टिका सर जस्तो मान्छे आइसकेपछि चाहिँ होइन इफिसियन्सी किन भने युज चाहिँ सजिलो गर्न सिक्नु पऱ्यो नि अनि मेरो चुलो यस्तो गाह्रो थियो कि युज गर्न टुक्रा यत्रो टुक्रा काटेर म चाहिँ त्यो मेरो दिमाग वाइल्डेस्ट ड्रिममा पनि छैन कि मैले काठ काट्दा पनि प्रब्लम मानिरहेको छु क्या काठ काट्ने त्यो प्रब्लमै होइन त्यो त अर्काको प्रब्लम मेरो प्रब्लम होइन भनेर सोचिरहेको क्या अनि हि केम विथ लाइक फ्रेस आइडिया होइन बुढा मान्छे होइन बुढा डेन्जर बुढा हो क्या बुढा मान्छे यसलाई चाहिँ यसरी युज गरौँ होइन इफिसियन्सी भनेर के हो भाइ काट्न सक्छौ तिमीले दाउरा काट्छौ नो दाउरा सिराउन ठाउँ बनाऊ क्या भनेर भन्यो अनि त्यसपछि देन त्यो नयाँ होराइजन क्या युजर एक्सपिरियन्स मेरो लागि युजर एक्सपिरियन्सको होराइजन चाहिँ मैले नेपालको नेसनल कम्पिटिसन जितेर 300-400 वटा चुलो बेचिसकेपछि होइन एउटा इट टुक 1 ओभरसियर होइन जो साइको इन्जिनियर हो टु टेक मी कि तिमी त्यहाँ दाउरा चिराउन सक्छौ पुरै त्यो खालको एक्सपोजरहरू चाहिँ मैले बिस्तारै यहाँ लिएर खोजेको हो क्या सो किनभने त्यो इट इज डेफिनेटली नट जस्ट विदिन सेल क्या इट इज डेफिनेटली बियोन्ड होइन त्यो बियोन्ड चाहिँ के कम्पोनेन्ट्सहरू लिएर आयो भने चाहिँ यहाँ सिकिन्छ क्या जस्तै आई थिङ्क हामी होइन
we live in a community के अनि we tend to forget that हैन हामीलाई जे पनि म आफै गर्छु म एक्लै गर्छु म एक्लै नाम बनाउँछु सोच्छम हैन तर the moment you step out and you ask someone for feedback it's going to help you के त्यो चाहिँ क्या ब्युटिफुल छ नि है नेपालको अझ त्यो ब्युटिफुल हो कि नेपालमा त अति हो even what you talked about like हजुरलाई त्यहाँ कारखानामा नि अरु काम गर्न पाए I found that मेरो every workplace मा के नेपाली people they're so happy for you to grow हैन अरु के काम गर्छ ल गर म हैन त्यहाँ डेटा इन्टर्न थिए हैन तर ल तिमी ग्राफिक डिजाइनिङ गर्छौ ल गर म तिनीहरुको कार्डहरु बनाउँदै बस्थे रिपोर्टहरु बनाउँदै बस्थे हैन त्यो त मेरो त ग्रोथ भयो नि त हैन सो त्यो सिक्नको लागि चाहिँ एकदम उर्वर हो कि के भन्छ फर्टाइल ल्यान्ड हो कि नेपाल चाहिँ साच्चै के त्यो ग्रो गर्न एटलिस्ट मलाई चाहिँ माथि चाहिँ आई डोन्ट नो आई क्यान अस्योर के हैन माथि कस्तो हुन्छ म माथि पुगे पनि छैन मलाई माथि पुग्नु पनि छैन नि बिकज आइ एम ह्याप्पी हियर हैन तर यदि म आफै माथि पुगे हैन मैले नै माथि क्रिएट गर्न सके भने चाहिँ फर एक्जाम्पल RIU पनि एउटा लेभलमा आउँदाखेरि त मैले फ्लेक्सिबिलिटी दिएको छ नि त हैन यो भन्दा पनि माथि जाँदाखेरि त फेरि त्यस्तो गर्ने हो के तर अहिले कस्तो सिनेरियोमा माथि कतिको किन सबैजनाले खुट्टा तान्ने छ इम्पावरिङ छैन यताउता भनेर भन्छ त्यो चाहिँ मलाई थाहा छैन नि हैन तर आफैले गर्न खोज्दाखेरि चाहिँ एकदम हुने ठाउँ हो क्या मेरो एजमा त एकदमै हो एज अ स्टुडेन्ट त बबाले हो क्या जे गर्न पनि पाउने हैन सिक्नलाई लिमिटेसनै छैन सो त्यो चाहिँ एउटा जस्ट राम्रै आइडिया हो यहाँ अब त्यो कम्पनी सुरु गर्दाखेरि पनि के जस्तै यता ऊ भयो नि त अब कम्पनी सुरु गर्ने भनेर भन्यो हैन अब जस्तै ग्रिवान एलिसहरू चाहिँ दे वान्ट टु ग्रेजुएट फ्रम RIU क्या इट्स भेरी नाइस क्या भेरी नाइस हैन अब उनीहरू जाने भएपछि लाइक हाउ क्यान आई हेल्प यु क्या यो चाहिँ मलाई युरोपियन माइन्डसेट हो क्या कम्पनी छोड्दाखेरि चाहिँ त्यो कम्पनीको जुन एक्स इम्प्लोइ छ उसलाई चाहिँ कसरी राखिराख्ने सो उता तिम्रो नेटवर्क हो नि त अनि दे विल हेल्प यु ग्रो क्या अनि लाइक हाउ क्यान आई हेल्प यु भन्छ दे वान्टेड टु स्टार्ट अ कम्पनी भनेको अर्को के आइडिया थियो म त्यो आइडियामा पनि हेल्प गर्छु भनेर भने तर पछि चाहिँ दे वान्ट टु स्टार्ट डिजिटल कन्सल्टिङ फर्म खासमा IT कम्पनी भनेर भन्यो तर डिजिटल कन्सल्टिङ फर्म सुरु गर्ने भनेर मैले आइडिया दिएँ देन दे केम अप विथ सो मेनी आइडियाज यताउता टिम बनायो अहिले चल्यो नि त यही कुरा अब मैले अब अस्ति मेरो युरोपको जुन साथी प्रोफेसर क्या योहानस बोलाएर मैले ल योहानसलाई यो यस्तो बनाएको छु मेरो जर्मन प्रोफेसरलाई यो बनाएको छु यस्तो छ यो कम्पनी यो हो यो त ठिक गयो क्या उसले म भन्दा 8 वर्ष 9 वर्ष ठुलो होइन उसलाई यो गर्न उसले अहिलेसम्म पनि गर्न पाइरहेको छ नि क्या जर्मनीमा एउटा क्युबिकलमा बसेर काम गर्नुपर्छ झन् होइन तर नेपालमा त्यही कुरा चाहिँ मैले यहाँ उसको स्टुडेन्ट भएर यहाँ यति लेभलसम्म चाहिँ इम्पावरिङ प्लेटफर्म चाहिँ बनाउन सकिन्छ क्या त्यो मलाई चाहिँ इन्ट्रेस्टिङ लाग्छ है सो त्यो कम्प्लेन गर्ने यो भएन त्यो भएन भने चाहिँ त्यो अर्को तिमीले अघि त्यो भन्नु थियो नि एउटा इन्ट्रेस्टिङ साइकोलोजी सेयर गर्छौ क्या स्केलिङको इफिसियन्सीसँगको रिलेसनसिप क्या मलाई त्यो कस्तो इन्ट्रेस्टिङ लाग्छ जस्तै तिमी होइन इफ यु आर भेरी गुड एट वाट यु डु क्या सपोज तिमीले खतरा कोड गर्छौ अरे क्या खतरा कोड गर्छौ अरे तिमी चाहिँ टप 1 हो अरे क्या टप कोडर हो अरे तर यु कान्ट कोड एभ्रिथिङ होइन यु निड पिपल टु हेल्प यु जसले तिम्रो स्ट्यान्डर्डको काम गर्दैन क्या द्याट्स फर स्योर होइन तिमी खतरा हो अरे अनि तिम्रो मान्छेले चाहिँ फेरि त्यस्तो खतरा काम गर्दैन बट यु निड देम क्या एन्ड नाउ यु ट्रेड your like work quality with efficiency or quality of product होइन अनि त्यसपछि तिमी you start getting more people अनि उसले फेरि त तिमी स्ट्यान्डर्ड चाहिँ मेन्टेन गर्नु पर्यो क्या फेरि अनि यु डु द सेम थिङ त्यो मान्छेले पनि फेरि त्यही गर्छ क्या त्यही गर्छ एन्ड द्याट्स हाउ यु स्केल रे क्या कम्पनी चाहिँ त्यसरी पनि स्केल गर्ने रे अनि त्यसपछि इफिसियन्ट भन्छ चाहिँ 500 जना इम्प्लोइ भएको कम्पनीको प्रडक्ट र 5 जना इम्प्लोइ भएको कम्पनीको प्रडक्ट फरक चाहिँ हुनसक्छ तर इम्प्याक्ट पनि फेरि फरक हुन्छ क्या बुझ्यौ नि सो यहाँ RIU पनि मैले पछि बिस्तारै फर्स्टमा चाहिँ मलाई त्यही भएको थियो क्या म कलेज युनिभर्सिटीमा काम गरेको थिएन मलाई थाहा छैन कस्तो हुन्छ अनि स्टुडेन्ट्सहरूको लाइक एक्सपर्टिज वा कस्तो लेभलको हुन्छ पनि थाहा छैन म त पेल्ने हो क्या फर्स्टमा यो भएन मेरो स्ट्यान्डर्डको हुनु पऱ्यो क्या यो भएन सुरज काम गरिरहेको थियो एलिस काम गरिरहेको थियो डेन्जर पेल्ने हो क्या रातभर बसेर पनि काम गरेर रातभर बसेर पनि काम गरेर अनि 4 महिना काम गरेपछि मैले थाहा पाएँ क्या त्यो त हुँदैन मलाई यति आउनको लागि त इट टुक मी रियली लङ टाइम अनि त्यो इफिसियन्सीमा ट्रेड अफ नगरिकन त मैले त यो टिम त कहिले पनि ग्रो नै गर्दैन नि झन् छोड्यो भने उनीहरूले तर त्यो लर्निङ हो नि त तर मैले फर्स्टमा फेरि यस्तो पनि हो क्या फेरि फर्स्टमै मैले एकदम लुज छोड्दै भन्दा वर्क क्वालिटी कम हुन्थ्यो होइन वर्क क्वालिटी भने अहिले सुरजले अब गली म्याप्सको सबै म्यापिङको यति हेल्प गर्छ उनीहरू एयरलिफ्टमा काम गर्छ होइन लाइक सोल म्यापर हो फुल टाइम होइन एलिस इज रनिङ यो कम्पनी
जसले चाहिँ अब ग्रिवानदेखि लिएर मिलनहरू यो चिरायु सबैजना त्यसमा आइरहेको छ, तिमी पनि त्यसमा काम गर्यौ होइन, त्यो एउटा सर्कल भयो। त्यो बिस्तारै यहाँ आरोग्यकै विद्यार्थीहरू रिक्रुट गरेर चाहिँ आरोग्यलाई फेरि पैसा दिन्छु यो कम्पनीबाट भनेर होल अर्को 5 जना मान्छेलाई त्यसरी गर्यो। सो त्यसरी स्केल हुँदो रहेछ क्या। अनि मैले सोचे जतिको त्यतिको काम भयो त भएन, तर काम हुनुपर्छ त पर्दैन रहेछ। स्केल गर्दाखेरि चाहिँ त्यो त्यो आफ्नो हिसाबले चेन्ज चाहिँ गर्नुपर्ने रहेछ क्या। सक्यो होला हेर अब चाहिँ। सो फर्स्ट सेसन कस्तो भयो त तिम्रो, ल भन। मलाई त I don't know, a lot of interesting conversations हामी नर्मली नहुनेवाला पनि होइन, तर आई रियली होप कि जोहरूले सुनिराख्नु भएको छ नि होइन, तिनीहरू चाहिँ इफ दे टेक अवे वान थिङ इज द्याट तिमी अहिले नै जे भयो नि गर क्या। लाइक यो पडकास्ट नि सुन्यौ नि होइन, अब गएर जेसुकै आफूलाई मन खुसी होस् होइन, तर जे गरे नि हुन्छ क्या, त्यो फ्रस्ट्रेट भएर नबस्। अरूलाई ह्याम्पर हुनु भएन है फेरि। मलाई त मान्छेलाई कुट्न मजा आउँछ भनेर होइन बाटोमा थपडा हान्दै हुनु भएन, भनेको आफूलाई मजा आउने चिजमा आफूलाई जे गर्न मन छ त्यो गर्यो भने, अरूलाई ह्याम्पर नगरिकन गर्यो भने चाहिँ मलाई चाहिँ त्यो सबै नै गाना छ जस्तो लाग्छ क्या। एउटा मेरो पनि एकदमै ट्रु पनि हो। अनि आई अल्सो होप इफ युर एट एसएम होइन, कम भिजिट अस एट RIU, वी डोन्ट बाइट। You don't bite, I might. I don't bite. I might, sorry. So let's unite सबै चिजमा। अनि गोल भने चाहिँ जस्तै अर्को फाइनली उसमा RIU मा आउनु पर्छ भन्ने गोल होइन क्या। RIU को कन्सेप्टबाट इन्सपायर हुनुपर्छ वा सो द्याट चाहिँ तिमी आफ्नै RIU बनाऊ न, आफ्नै ग्रुपमा। यु डोन्ट ह्याभ टु कम टु RIU क्या। तिमीले 10 जना मान्छे बनाएर ल तिमी सुरु गर्छु भनेर सुरु गरे भयो क्या। जे भयो पनि क्या, जे भयो पनि जस्ट डु इट भनेर नाइको जस्तै जस्ट डु इट। ल थ्याङ्क यू। एन्ड अफ सेसन 1 यो गाइज।